कन्टिन्यू। ल 5 मिनट पछि सुरु गरौँ है त, हुन्छ? म 5 मिनट खोज्छु तपाईहरु है त, ओके? हुन्छ सर, हुन्छ हुन्छ। रेकर्डिङ स्टप गर्दा होला नि। ल त्यसो सुरु गरौँ अब। हेलो। यस सर। Okay. So good morning again. So you have any queries at the yesterday class? के छ तपाईहरुको? आज म 9 बजेसम्म क्लास लिन्छु, त्यसपछि म आज ब्रेक छोड्दिन्छु अनि बाँकी रहेको फेरि अर्को दिनमा सुरु गर्छु। So I'll take the 2 hours today the class. केही छ हिजोको तपाईहरुको केही नबुझेको अथवा कुनै कुराहरुमा अलिकति mostly yesterday I reviewed the whole this agroforestry systems, practice, as well as the some issues in the present context about the why the farmers are not encouraging to plant the trees, and what are the following in the mountain regions, and this we talk a little bit about the review all of these courses in the Nepalese context particularly. So I'll go to the today more on a little bit technical terms about the agroforestry management, how to grow, and what are these things to be done to consider suitable species, and also it is also the based on the need base. I'll talk these all the things today regarding these agroforestry management aspects today. Okay. केही छ भाइहरु त बहिनीहरु तपाईहरुको कसैको केही छ? Any more? Okay, discussion. Let's talk, discuss, ask questions. तपाईले त पैसा तिरेको छ नि? तपाईले पैसा तिरेको छ, तपाईले यो त एमएससी पैसा तिरेको हो नि त। पैसा तिरेपछि त त्यो आफ्नो चाहिँ लगानी गरे अनुसारको रिटर्न त त्यही अनुसार लिनु पर्यो नि त। तपाईहरु आफूले झारा टार्यो, तपाईले चाहिँ ठग्यो भने त तपाईहरु आफै ठगिया हुन्छ। then you ask, you serve, you review it, पढ्नु पर्यो, गर्नु पर्यो। अहिले कति मेटेरियल त मैले पढाएको भन्दा त्यही गुगलमा खोज्यो भने नै स्लाइड धेरै छ, छैन? अझ राम्रोसित लेखेको हुन्छ, त्यहाँ भिडियो राखेको छ। हेर्नुस् त तपाईले एग्रोफोरेस्ट्रीको भिडियो नि आउँछ, क्लाइमेटको जे पनि आउँछ नि, हैन? तर नलेज शेयरिङ एक्सपिरियन्स मैले चाहिँ यहाँ तपाईहरुसित टक गर्ने, कुनै कन्फ्युज भयो भने सोधिदिनु न त। अहिले कम्प्युटर जम्मै थाहा छैन, छैन सर? त्यसैले एउटा सानो कुरो जस्तै यो एग्रोफोरेस्ट्री जुन पनि हामी पहिलादेखिको ट्रेडिसनल स्पेसिसहरुमा गइराछौं नि, एकदम नयाँ तरिकाले इन्टिग्रेट गरेर त्यसमा चाहिँ के गर्ने भने ट्री स्पेसिस चाहिँ एकदमै भ्यालुएबल, जस्तै स्यान्डलवुड, अगरवुड जस्तो वुडहरु हैन। अनि तल चाहिँ एकदमै भ्यालुएबल जडीबुटीहरु भनौं न,
अथवा कार्डममहरु त्योहरु राखेर गर्दाखेरि चाहिँ कस्तो टाइपको इन्टिग्रेसन राख्न सकिन्छ भन्ने बारेमा नि अलिकति भन्दिनँ म त्यतातिर अलिकति बढी हुन्छ म आज त्यही कुराहरु गर्छु त्यसो है त ए हुन्छ सर हुन्छ यही कुराहरुमा जाउँला है त मैले भने so when you growing the trees with the agroforestry systems there are the different factors that affect to grow the these crops tree and interaction to each other there are the different factors affect these factors which helps to the management of the land management and also the cultivation practice all will be determined the different factors right and the land characteristics one of the important factors so will determine what type of the crops to be grown and where to grow and then this which system will be the more suitable this area agroforestry जस्तो माउन्टेन को स्लोप एरियामा हामीले के गर्छौं भने एली क्रपिङ हरु छ हैन साल्ट टेक्नोलोजी बनाएको छ साल्ट 1 साल्ट 2 साल्ट 3 छ हैन त्यसकारणले मोर अन स्लोपी ल्यान्ड को म्यानेजमेन्टमा गर्छौं हामीले इरोजन कन्ट्रोल पर्सपेक्टिभले हैन टु मिनिमाइज द इरोजन कन्ट्रोल एन्ड देन फोकस टु द हेज रो लगाउने साल्ट टेक्नोलोजी एडप्ट छ एग्रोफोरेस्ट्री का पनि 1 2 3 4 छ whereas in Tarai with a total different we can grow in the agri silviculture tea र crops हरु कन्टिन्यू लगाउन सक्ने अथवा यही अहिले हिजो भने चाहिँ एक्वा सिल्भिकल्चर हैन माछा पनि पाल्ने रुख पनि लगाउने देखि लिएर त्यो छ त्यो अरु चाहिँ म्यासिभली चाहिँ यो कमर्शियल टाइपको एग्रोफोरेस्ट्री सिस्टम गर्न सकिन्छ जस्तो यो इन्डियातिर गयो भने अब त्यही हल्द्वानीतिर अरु ठाउँ गयो भने सबै पपुलसहरु टन्नै छ म्यासिभली लाग्छ क्रप्स पपुलस छ जुन चाहिँ यो प्लाइवुड फ्याक्ट्रीलाई अनि पेपर बेस फ्याक्ट्रीलाई चाहिँ उत्पादन गर्नलाई चाहिँ यो पपुलसहरु टनाटन छ हैन त्यसरी चाहिँ लाग्छ तर यो डिपेन्ड्स अपन द यो टोपोग्राफी सोइल and water resources and other environmental factors such as climate, precipitation, as well as the market and all the things. It determines which system should be applied in those particular area. अब हामीले पूर्वतिर चियाको टन्नै छ किन मार्केट पनि छ चियाको लागि क्लाइमेट पनि सुटेबल छ हैन अनि मार्केटले डिटरमाइन गर्छ त्यस्तै अब कार्डेमम पनि पूर्व मोर फोकस छ किनभने दे आर द मोर मोटिभेटेड टु grow this cardamom with a suitable climate moist छ किन कार्डेममको लागि चाहिँ त मोइस्ट हुनु पर्यो वाटरको रिसोर्स अवेलेबल हुनु पर्यो त्यस ठाउँमा मोइस्ट हुनु पर्यो त्यस देन इट ग्रो अनि टेम्परेचर अल्टिट्युड पनि मिल्नु पर्यो त्यो भएर कार्डेमम भने सबै ठाउँ हुँदैन नि त तर यहाँ हुँदैन त्यसकारणले इट डिपेन्ड एन्ड देन मार्केट अब त्यो 4 केजी उत्पादन गर्दा यो त एक ट्रक दुई ट्रक बजारमा जान सक्नु पर्यो नि त्यो बजारमा जान सक्ने नि प्रशस्त जानु भयो भने देन द मार्केट भने पनि इट डिटरमाइन द कल्टिभेसन्स हैन यो सबै अल्दो दिस अल द एक्टिभिटीज हामीले ल्यान्ड क्यारेक्टरिस्टिक क्लाइमेटिक क्यारेक्टरिस्टिक इन्भाइरोमेन्टल कन्डिसन्स सोइल when whatever this affect to the which type of systems to be done र के प्र्याक्टिस गर्ने त्यो ल्यान्ड म्यानेजमेन्ट भन्ने कुराहरुलाई ल्यान्डको क्यारेक्टरिस्टिकले डिटरमाइन गर्छन् इन एडिसन टु दिस फर दिस डिटरमाइन वी नीड टु द दिस मार्केटको कुरा आउँछ त्यो मार्केटले मात्रै कुरा गर्दैन पोलिसीको कुरा आउँछ हैन पोलिसीले अब तपाईलाई रुख लाउने बेतन नपाउने किन आउँछ रुखहरु एग्रोफोरेस्ट्री हैन अब अहिले हाम्रो भाइले स्यान्डलवुडका कुरा गर्यो अहिले चाहिँ अब त्यही ल्यान्डम्यानको कुरामा गर्दाखेरि अहिले अब यही वनको नीतिले नै अब छ त वाइल्ड लाइफ फार्मिङको कुरा नि गर्न थालेको छ नि अहिले हैन जंगलमा अब चाहिँ यो जंगली जनावरहरु पनि जंगलको जस्तो बनाएर फार्मिङ गरेर पनि चाहिँ यो प्रोडक्सन वाइल्ड लाइफ फार्मिङ पनि अहिले प्र्याक्टिस छ त्यस्तै अहिले यो कालिजहरु लुइचेहरु बाहिर ल्याएर यस्तै जंगल जस्तो झाडीहरु बनाएर पनि एक किसिमको चाहिँ ट्रीहरु बनाएर पनि फार्ममा चाहिँ अहिले प्र्याक्टिस गरेका छन् These all are determined by this not only these land characteristics, topography, soil, environment, but also effect of their market. So then this policy and all determined and technology. त्यसकाले यो त्यो determine गर्ने कुराले चाहिँ effect गर्छ which type of system to be adopt in those particular and these systems even all the policy and all the things then these characters these biophysical characters such as land, soil, water. Precipitation, climate are the important aspects to select the suitable agricultural systems in the particular area. त्यसकारणले त्यसको ल्यान्ड म्यानेजमेन्ट पनि कुरा हामीले माउन्टेनको कुरा गर्ने हामीले इरोजन कन्ट्रोलको कुरा
गर्छौँ, स्लोपी टेरेस म्यानेजमेन्ट गर्छौँ, एली क्रपिङका कुरा गर्छौँ भने अब लो ल्यान्डमा भने ड्रेनेजका कुरा अरू कुरा गर्न सक्छौँ। त्यस कारण निड अफ प्रायोरिटी अफ ल्यान्ड ओनर्स सच ए प्रोडक्ट अफ इन्भाइरोमेन्ट ओन कन्जम्सन अर टु सेल इन द मार्केट एन्ड इन्भाइरोमेन्ट सर्भिस होइन। यो के को लागि गर्ने त? अब यो चाहिँ एग्रो सिस्टम किन गर्ने? आफ्नो घरको लागि यो खानको लागि हो कि अथवा मार्केटमा बेच्नको लागि अथवा इको सिस्टम सर्भिसहरू? त्यसले चाहिँ जङ्गलले चाहिँ अब कन्जर्भेसन गर्छ, इरोजन कन्ट्रोल हुन्छ होइन, अथवा त्यसले अरू इरोजन कन्ट्रोल वाटर सोर्स प्रोटेक्सन गर्ने भएको हुनाले लगाएको हो कि? त्यस कारण इट डिटरमाइन द प्रायोरिटी अफ द ल्यान्ड ओनर्स। उसको प्रायोरिटी अनुसार पनि ल्यान्ड म्यानेजमेन्ट चाहिँ डिपेन्ड्स हुन्छ होइन। उसको अब तपाईँको आफ्नो घरमा चाहिँ यो रुख लाउने, यो खेती गर्ने, यो गरेको त तपाईँको आफ्नो घरको आफ्नो प्यारेन्ट्सहरूले डिसाइड गर्छ नि आफ्नोलाई के लगाउने भने, कहाँ चाहिँ रुख लगाउने, घाँसको रुख लगाउने, कहाँ चाहिँ अब धान रोप्ने, कहाँ कोदो रोप्ने, कहाँ तरकारी रोप्ने, यो पनि आफ्नोलाई खानको लागि र बजारको लागि पनि आफ्नो चाहिँ हिसाबले डिटरमाइन गर्छ। अथवा यो चाहिँ भिर पाखा छ भने रुख लाएर छोड्यो, भुछ्याए पनि कम हुन्छ भने लाउँछ, खरबारीहरू त्यस्तो छ। त्यसरी डिटरमाइन अन्त यो चाहिँ ल्यान्ड ओनर्सको प्रायोरिटीले पनि यो ल्यान्ड म्यानेजमेन्टमा एफेक्ट गर्छ। र त्यस्तै रिसोर्सको कुराहरू होइन, त्यस्तै अभाइलिटी अफ रिसोर्स। अब कति ल्यान्ड छ, जग्गा थोरै छ भने अब कहाँ रुख लाएर बस्छ त? थोरै जमिन छ भने अब तराईतिर पनि त्यही जमिनदारहरूको ठुल्ठुलो प्लटहरू छ भने रुखहरू टन्नु छ, आँपको बगैँचा छ, अरू चाहिँ इकोलेप्टसहरू छ, पपुलर छ भने एक कट्ठा चाहिँ लाउँदैन। त्यस कारणले उसको ल्यान्डको अभाइलेबिलिटी कुरा आयो। त्यस्तै मान्छेहरू कति छ, जनशक्ति होइन। उसलाई अब यो प्र्याक्टिस त राम्रो छ, फाइदा हुन्छ भने त्यो अलैँची लगाउने कुरो पनि एकदम लेबर कस्ट छ, लेबर धेरै लाग्छ। जङ्गलमा जाने, यो झाडीमा जुवा लाग्छ, के गर्छ, मान्छेहरू थोरै लिमिटेड मान्छेहरू मात्रै काम गर्छ है। लेबरको कुरा आउँछ। टेक्नोलोजी, त्यसलाई ड्रायर गर्ने कुराहरू, चियाकै बनाउँछु भने चियाको लागि चाहिँ अब एग्रो फरेस्ट्रीमा चियाको कफीका कुराहरू छन्, कमन छ। तर टेक्नोलोजी राम्रो दिन सक्यो भने अहिले चाहिँ अनि वी क्यान ग्रो दिस क्रप्स होइन इन एग्रो फरेस्ट्री सिस्टम। जस्तो कफी कति राम्रो छ होइन, अहिले जाभा के हिमालयन कफी भन्छ। अब तपाईँ नै अब त्यो बाहिर हेटौँडा बजार बाहिर आयो भने 150 केजी भन्छ होइन त्यो होइन। त्यो बिन्सहरूको खरर चाहिँ खायो भने मनमा फिच पनि आउँछ, कस्तो मजा आउँछ है। त्यो टेक्नोलोजी दिन सक्ने, त्यसलाई मार्केट पनि दिने होइन, त्यसको फाइदा छ नि त। त्यो कफीहरू चाहिँ प्रशस्त अहिले मिडिल्समा, क्लाइमेट पनि सुइटेबल छ, मान्छेहरूको नि अब लेबर पनि पाउँछ, त्यसको इन्कम पनि हुन्छ र भने अनि टेक्नोलोजी छ, मार्केट पनि छ भने दे इन्भेस्ट डु द सिस्टम्स होइन। एग्रो फरेस्ट्रीको जुन कफीसित, कफी पनि एउटा एग्रो फरेस्ट्री मोडलमा पर्छ, विच क्यान ग्रो भेरी सक्सेसफुली। र त्यसैको लागि म्यानेजमेन्ट चाहिँ कफीको लागि गर्ने कामहरू चाहिँ दे मोटिभेट टु एडप्ट द प्र्याक्टिस है। कफी ज्यादा यसको अहिले कफीको तपाईँको मिड माउन्टेनमा कफीको चाहिँ अहिले एकदम फ्लोरिस छ र चाहिँ एउटा गुड प्र्याक्टिस इन द मिड माउन्टेन विच हेल्प्स टु द इरोजन कन्ट्रोल गरियो। बायोमास पनि हाई प्रड्युस गर्छ। टी र चाहिँ कफीको चाहिँ कम्बिनेसनले गर्दाखेरि पर्मानेन्ट ग्रिनरी माउन्टेनमा हुने भयो र द्याट हेल्प्स एन्ड देन गुड मार्केट। कफीको जति उत्पादन गरे पनि राम्रो क्वालिटी भयो भने त्यो बिनहरू किनिदिन्छ, कफीको गाह्रो छैन। त्यस्तो प्रविधि छ नि मान्छे, अनि त्यसको लागि थोरै जमिन भए पनि मान्छेले मोटिभेट गर्छ, लेबर पनि त्यसमा आउन सक्छ। अनि त्यसलाई हामीले ट्रायलहरू दिने, अझ राम्रो प्रविधि दिएर राम्रो आफ्नै ठाउँमा अझ उत्पादन गर्न सक्ने भयो भने र त्यसलाई क्यापिटल पनि इन्भेस्ट ब्याङ्कहरूले लोन दिने भने देन दे ग्रो द भेरी वेल। अनि त्यो बाहिर जानै पर्दैन, लेबर भएर बाहिर गएर अरब गएर कमान त्यहीँ कफी लाएर कमायो भने त्यही कफी हुन्छ, त्यहीँ घाँस तार हुन्छ, अर्को रुखको बाख्रा पाल्छ। दे आर द डिफ्रेन्ट कम्पनी द्याट मेक द गुड मनी। त्यस्ता प्र्याक्टिसहरू हामीले चाहिँ गर्न सक्छौँ, जसको लागि चाहिँ यो म्यानेजमेन्ट प्र्याक्टिस चाहिँ डिटरमाइन द इन्भाइरोमेन्ट, डिटरमाइन द सोइल एन्ड बायोफिजिकल एन्ड अल्सो डिटरमाइन द मार्केट एन्ड एज वेल एज द रिसोर्स, टेक्नोलोजी, all the things will be determined what type of the system to adapt in your area or the particular farmers and what type of the management to be done. त्यही आधारमा हामीले अब राम्रो इन्भेस्ट गर्यौँ भने त्यही अनुसारको हामीले इरिगेसनको फेसिलिटी दिने कुराहरू हैन। अब यो यो खनजोत गर्ने, गोडमेल गर्ने सबै गर्छ नि कमाउने भयो भने। जब कमाउँदैन भने मान्छेले त त्यसै फालिदिएको रुख भइरहन्छ जेसुकै होस् भन्छ। यदि त्यहाँ कमाउने भयो, पैसा आउँछ, राम्रो कमाउँछ भन्दा देन दे इन्भेस्ट मनी, सिँचाइ दिन्छ, मल हाल्छ, अनि त्यसपछि खनजोत गर्छ, गोडमेल गर्छ,
झारपात फाल्छ, त्यसलाई नि लेबलिङ गर्छ, दिस अल द थिङ्स गर्छ। यदि पैसा आउँदैन कमाउँदैन भने त्यो खास के आउँदैन रुखलार छोडिदिएको सर केही पनि नहुने के गर्ने भन्छ नि गाउँले होइन। त्यहाँ किसानले के सोच्छ भने दे थिङ्क्स अबाउट द मनी, पैसा फाइदा हुन्छ नि गर्छ। किसानले किन तरकारीमा धेरै मेहनत गर्छ, तपाईँको तपाईँको त्यहीँ धादिङको अब यतातिरको धादिङ भयो, काभ्रे भयो, इभेन त्यहीँ पालुङतिरको किसानहरूले, तपाईँ मकवानपुरको पालुङकोतिरको किसानहरूले तरकारी लाग्छ। हेटौँडाको नि अलिकति उताको सब अर्बनतिर चाहिँ जब तरकारी लाग्छ उतातिर होइन, चिडिया होला के भन्छ होइन, त्यहाँ किन लाग्यो मेहनत गर्नु, नत्र भिरमा त्यसै छोड्थ्यो अथवा चाहिँ मकै कोदो छरेर छोडिदिन्थ्यो होला नि। तर तपाईँले एकदम लेबल गर्छ, फर्टिलाइजर छ, मल हाल्छ, किन गर्यो भने त्यहाँबाट प्रशस्त चाहिँ फाइदा छ। यही तपाईँको त्यही भैँसेबाट उक्लिएपछि डाँडातिर आएपछि समय त्यो गाजरहरू कस्तो राम्रो लाग्छ, खेती गरेको छ होइन, देउराली देखिहाल्छ तलतिर झरेपछि। किन लाग्यो भने उनीहरू त्यो गाजरको हेर्नु जुस चाहिँ 80-100 रुपियाँमा बेच्छ, तिनीहरूले 80 रुपियाँ भन्छ एक गिलासको होइन। एउटा कति हुन्छ, एउटा 2टा गाजरले आउँछ होला त्यो जुससँग। उनीहरूले एकदम लेबल गरेर चट्ट बनाएर राखेको छ, त्यो बारी अनि राम्रो मल हाल्छ, बिउ हाल्छ, म्यानेज गर्छ, बिकज इट गिभ द मोर रिटर्न। त्यही भएर माया गर्छ नि त्यो जमिन। सानो गराहरू भए पनि त्यसलाई टेरेस बनाएर इरोजन कन्ट्रोल गर्ने प्र्याक्टिसले दे ग्रो द भेजिटेबल्स एन्ड क्यारेट, तपाईँले आफूले देखेको। त्यस कारण यो टेक्नोलोजी, लेबर, इन्भेस्टमेन्ट गर्ने, ल्यान्ड म्यानेजमेन्टको डिटरमाइन विथ द यो इकोनोमिकल रिटर्न कति फाइदा हुन्छ त्यो अनुसार मान्छेले चाहिँ त्यो ल्यान्ड म्यानेजमेन्ट गरी चाहिँ काम गर्छ। अल्दो देयर आर द अल द प्यारामिटर डिटरमाइन। तर फार्मरले इन्भेस्ट गर्ने भने उसलाई फाइदा हुन्छ भने मलाई बल्ल उसले कम दुःख गर्छ, त्यसलाई स्याहार गर्छ, मेहनत गर्छ होइन। तपाईँ हामी नै घरमा भनौँ न, बाआमाहरूले अब त्यही भैँसीले राम्रो दुध दिएको छ भने पुरा बिहानदेखि होइन खाना खुवाउने, घाँस ल्याउने, राम्रो अनुकाउँछ। अब भैँसीले दुध दिएन थारो जस्तो भने केही दिएन त्यहाँ पर फाल्यो, अब के दुध आउँदैन के गर्दैन भन्छ नि होइन। त्यहाँ जसले दिन्छ रिटर्न दिन्छ त्यसलाई माया गर्छ होइन। हेलो, त्यस कारणले अब त्यो सिस्टममा पनि अब्जेक्टिभ्सहरू चाहिँ फार्मर्सको गोल अब्जेक्टिभ छ होइन, के को लागि चाहिँ गर्ने हो, फ्रुट प्रोडक्सनको लागि हो कि फोडरको लागि हो कि त्यसै नट्सहरू उत्पादन हो कि अथवा नाइट्रोजन फिक्सिङ भनेको लेग्युम प्लान्टहरू लगाएर सोइल फर्टिलिटीको लागि हो, के को लागि चाहिँ त्यो प्रोडक्टहरू चाहिँ सेलेक्ट गर्दैछ, किन म्यानेज गर्दैछ ल्यान्ड, त्यो डिपेन्ड्स अपन द फ्रुट्स, फोडर, नट्सहरू, त्यही कफीहरू, चिया कफी हो कि त्यस्तै इन्भाइरोमेन्टलको लागि हो कि त्यही इरोजन कन्ट्रोलको लागि चाहिँ प्र्याक्टिस गरे हो कि त्यस्तै इन्ट्रेक्सन विथ अदर कम्पोनेन्टमा होइन, त्यसलाई चाहिँ यो ट्रिक अफ इन्फ्लुएन्स द अदर कम्पोनेन्टमा एग्रोसिस्टम जो ग्रोथको कुराहरू, क्राउनको सेप, रुटिङ प्याटर्नले चाहिँ पनि यो सेलेक्सन स्पेसिस चाहिँ हामीले चाहिँ एग्रोफरेस्ट्री त वान ल्यान्ड म्यानेजमेन्ट हो। त्यसको लागि चाहिँ त्यसको ट्रीले अरूसितको एसोसिएसन कस्तो छ, ग्रोथ के हुन्छ, सुरुमा, बिचमा, पछि, क्राउनको सेप एन्ड साइज के छ, रुटको प्याटर्न त्यो डिप रुटेड हो कि स्यालो रुटेड हो कि। हामीले रुखलायो सर त्यो रुखलायो जम्मै सेप हुन्छ, खेती नै हुँदैन भन्छ, त्यही सेपमा हुने खालि फेरि त्यो कफीहरू छ, चिया छ, अरू चाहिँ हामीसित यो मेडिसिनल प्लान्टहरू छ, त्यो देखेन ग्रो होइन। त्यस्तै अब कसैले अब पल्पमा अब लाउन सक्छ, ग्रोथहरू फास्ट ग्रोथहरू छ अहिले, फास्ट ग्रोथहरू अहिले पलौनियाहरू लाउन थालेको छ किसानहरूले कठाउँ होइन, छिटो हुने, टिम्बरमा हुन सक्ने। त्यस्तै यी कुराहरू चाहिँ डिपेन्ड्स अपन द गोल अब्जेक्टिभ्सले फरक पार्छ। र त्यस्तै नेटिभ हो कि एक्जोटिभ हो, के लाउने हो त्यो प्लान्ट मेटेरियल त्यो ठाउँमा, स्पेसिसहरूले पनि त्यहाँको ल्यान्ड म्यानेजमेन्टमा फरक पार्छ। त्यसरी अब यो कफीहरू चाहिँ यस्तो जङ्गलमा यस्तो मजासित कफी चाहिँ प्लान्टेसन छ होइन, त्यहाँ द ग्रोइङ द कफी भेरी वेल भेजिटेसन्स एन्ड अराउन्ड द एयर चाहिँ ग्रिनरी छ, विच हेल्प्स टु द इरोजन कन्ट्रोल भयो। इट मिन्स इकोसिस्टम सर्भिस बेटर हुने भयो। माउन्टेनमा जुन हामी खनजोत गरेर माटो बगाउने, इरोजन हुने, ल्यान्डस्लाइड हुने थियो भने when you talk at the such of this practice, then which helps to the not only produce these fruits by the coffee but also the control the erosions, water recharge and provide the good ecosystem service. तर यो एग्रो सिस्टमको ल्यान्ड म्यानेजमेन्टमा हामीले गर्दा जनरली अरूमा गरे जस्तै हो। तपाईँहरूले सिल्भिकल्चर नै पढ्नु छ होइन, बिएससीमा यो फरेस्ट्रीमा अहिले एमएससी पनि पढ्नुहुन्छ कि पढिसक्यो सिल्भिकल्चर? तपाईँहरूले
पढिसक्यौँ सर। हो पढिसक्यो। सिल्भिकल्चरमा तपाईँले सिल्भिकल्चर म्यानेजमेन्ट त एकदमै आउँछ नि कुराहरू होइन। यो बिएससीमा पनि पढ्न जस्तो पऱ्यो। त्यस कारण दिज आर द सिमिलर प्र्याक्टिस टु द एग्रोफोरेस्ट्री अल्सो द ल्यान्ड। जस्तो यसमा यो साइड प्रिपरेसनका कुराहरू हुन्छ। यो चाहिँ ल्यान्ड अब प्लान्टिङ गर्नलाई त हामीले अब क्लिनिङ गर्ने कुराहरू, विडिङ गर्ने कुराहरू होइन। इभन अब रिजेनेरेटेड सिल्डिङहरू छन् त्यसलाई प्रोटेक्ट गर्ने कुराहरू होइन। अब कुन चाहिँ रो टु रो प्लान्ट टु प्लान्टको डिस्टेन्स कतिमा होल चाहिँ यो खाडलहरू खन्ने होइन, सिल्डिङहरू चाहिँ प्लान्टिङ गर्नेहरू सबै कुराहरू चाहिँ साइड प्रिपरेसनमा आउँछ होइन। यो त्यसमा यो क्लियरिङ गर्ने, ट्यारेसिङ गर्ने, फेन्सिङहरू, इरिगेसन, फर्टिलाइजेसन सबै आउँछ नि। हामीले खाडलमा चाहिँ मल हाल्नेदेखि लिएर क्लिनिङ गर्ने all will be the done in the this land management practice होइन। खनजोत गर्ने इन्टरकल्चर अपरेसन। अब यसमा अब हामीले के हो त यो प्लान्टिङको अब्जेक्टिभ हाम्रो मिक्स टाइप हो कि सिस्टमेटिक? हामीले होम गार्डन टाइपमा चाहिँ जता अब ठ्याक लगाउने हो कि सिस्टमेटिक? यो यति बाई 1 डिस्टेन्समा अथवा 2x2 को प्लान्ट टु प्लान्ट अथवा 2x3 को चाहिँ रो टु रो भनेर हामीले चाहिँ रो टु रोको चाहिँ सिस्टमेटिक एउटा रोमा ट्री हो, एउटा रोमा होइन। रो टु रो र प्लान्ट टु प्लान्टको डिस्टेन्समा चाहिँ ट्रीको कम्पोनेन्ट र इन बिट्विन द रो टु रोको बिट्विनमा वी ग्रो द क्रप्स होइन। त्यो पनि छ हामीसित। त्यसरी हामी होलहरू प्लान्टिङ गर्छौँ, म्यानेज गर्छौँ। अदरवाइज मिक्स भनेको अब हामीले एजमा उसमा गरेर मिक्स टाइपको पनि होम गार्डनमा मिक्स टाइपको पनि हामीले गर्छौँ। पार्टिकुलरली अब एग्रोफोरेस्ट्रीको उसमा गर्दा वी डु मोस्ट अन द नेपालको प्र्याक्टिसमा बोर्डर प्लान्टेसन, डिलमा, खोल्सामा, कान्लाकान्लेहरूमा हामीले ट्रीहरू लगाउँछौँ। रिमेनिङ फ्ल्याट ल्यान्डमा चाहिँ क्रप्सहरू लगाउने अथवा अरू मेडिसिनल प्लान्टहरू लगाउने चाहिँ प्र्याक्टिस गर्छ। र तराईतिर चाहिँ हामीले सिस्टमेटिक होइन चाहिँ 2x2 को डिस्टेन्समा 2x2 मिटरमा होइन, डिपेन्डिङ अपन द स्पेसिस होइन। कुनै स्पेसिस के छ त्यसको ग्रोथ चाहिँ अनि क्राउनको सेप एन्ड साइज, डायमिटर के छ त्यो आधारमा चाहिँ त्यसको डिस्टेन्स मेन्टेन गरेर देन वी मेक द होल्स एन्ड देन प्लान्टिङ द सिल्डिङ्स। यसरी ल्यान्डम्यानको प्र्याक्टिसमा हामीले साइड प्रिपरेसन चाहिँ एउटा पार्ट आउँछ जुन चाहिँ। त्यस्तै यो सेलेक्सन अफ द यो सिस्टम्सहरू यो प्लान्टको लागि चाहिँ हामीलाई के हुनसक्छ भन्दा अब के को लागि सोइल फर्टिलिटीको लागि चाहिँ हामीले के गर्ने हो? सोइल फर्टिलिटीको जस्तो हामीले अब यो सोइल कन्जर्भेसन गर्ने कुराहरू भने इरोजन कन्ट्रोल भने एली क्रपिङको प्र्याक्टिस छ। एली क्रपिङ हामी लेग्युमको स्पेस लगाउँछौँ जुनले चाहिँ जस्तो अब यो लिभिङ स्पेसिस जस्तो ग्लिसिरिया छ होइन, ल्युसिनिया छ। दिज आर द के छ फास्ट ग्रोथ छ, विच आर द हाई नाइट्रोजन फिक्सिङ छ। र जुन चाहिँ एलीमा भनेको डिलमा सोइल इरोजन कन्ट्रोल एरियामा लाउँछौँ जसलाई चाहिँ त्यसले हेजको रूपमा काम गर्छ र देन इन्कर्बेट इन द सोइल गर्दाखेरि नाइट्रोजन दिन्छ। त्यस्तै लो ल्यान्डमा पनि हामीले सोइल फर्टिलिटीहरू इम्प्रुभ गर्नलाई इभन सस्वानी धान खेतहरूमा त हामीले चाहिँ धैँचा लगाइदिन्छौँ। धैँचा लगाइदिने बित्तिकै 2 महिनाभित्रमा 2 महिना लाग्दैन 50 दिनमा नै एकदम राम्रोसित बढेर अनि खेतमा जोतिदिन्छ। कमन प्र्याक्टिस चाहिँ तराईतिर छ। अल्दो यो चाहिँ पैसा पनि लागि त्यस्तै फोडरको लागि हो कि टिम्बर प्रोडक्सनको लागि के को लागि हो त्यो अनुसारको हाम्रो साइट सेलेक्सनहरू, त्यसका प्लान्टिङ डेप्थहरू कति खाडल खनि त्यसले फरक पार्छ नि त। स्यालो रुटेड हो कि डिप रुटेड हो। त्यस्तै कमर्सियल फार्मिङ कफीको भने हामीले एल्नस कार्डेमम कुराहरू, चियाको लागि होम गार्डन, विन्ड ब्रेक अनि कहाँ लगाउने होइन। विन्ड ब्रेकमा चाहिँ हामीले चाहिँ हेजमा मात्रै एउटा सर्टन चाहिँ जहाँबाट हावा उर्याउँछ त्यो साइडमा मात्रै हामीले ट्री प्लान्टेसन गर्नेमा अदर रिमेनिङ साइड चाहिँ हामी चाहिँ क्रप्स लगाउने भयो होइन। त्यही अनुसार हाम्रो ल्यान्ड म्यानेजमेन्ट डु गर्छ। त्यस्तै इन्भाइरोमेन्ट प्रोटेक्सनहरू, ग्रिन बेल्ट जस्तो तराईतिरको अथवा यो चाहिँ अहिले चाहिँ फ्लड प्रोटेक्टेड एरियाहरूमा हामीले क्याबिन वाइल लगाएर अनि रिमेनिङ पब्लिक ल्यान्डमा चाहिँ दे प्लान्ट ट्रिज होइन कन्टिन्यू ग्रिन बेल्ट जस्तो अर्बन फरेस्ट्री भन्छ अब होइन। अहिले हाम्रो काठमाडौँकै रिङ रोड साइडमा चाहिँ अब इन्भाइरोमेन्ट प्रोटेक्सन ग्रिन बेल्ट भने त्यहाँ पनि रुखहरू चाहिँ अब एक किसिमले एउटा प्लान्टिङ गर्ने, म्यानेजमेन्ट गर्ने, क्लिनिङ गर्ने, पिटिङ गर्ने, फेन्सिङ गर्ने गर्छ। र त्यो ठाउँमा पनि अब स्पेस छान्नु पऱ्यो। जस्तो रुख लगाएर अब जस्तै त्यही तपाईँको भन्नु अहिले हेटौँडामा रुख त लगायो असो हेर्नुहोस् त अब जम्मै अब के भयो भने सबै काट्न बनाएको छ नि अहिले बिजुलीको तारहरूले होइन त। राम्रो देखिएन नि, राम्रो त थियो तर बिजुलीको तारहरू सबै काट्न पऱ्यो। त्यही हिसाबको हाइटको हामीले रुखहरू चाहिँ लगाउने
गरेको भए त त्यो रुख अलिकति मेन्टेनेन्स कम हुन्थ्यो, त रुखहरूले डिस्टर्ब गर्थेन नि। ती कुराहरू पनि वी हेभ टु थिङ्क अबाउट दिस हैन। ग्रिन बेल्टहरू बनाउने कुराहरूमा अर्बन उसमा इभन डिग्रेड ल्यान्डहरूमा वी क्यान युज। देन त्यस्तै यो रिक्लामेसनका ल्यान्डहरूमा पनि वी डु द डिफ्रेन्ट एग्रोफोरेस्ट्री टी प्लान्टेसन विथ डिफ्रेन्ट म्यानेजमेन्ट प्र्याक्टिस। हामीले अब जस्तो कोसीको बारीकोमा त जम्मै त्यो 1 मिटर त बालुवै छ, त्यो बालुवामा त रुख हुँदैन। त्यहाँको बालुवाले पुरेको भन्दा तल त फेरि माटो छ, त्यहाँ पहिला त बालुवाले पुरेको हो नि, त्यो माटो चाहिँ त्यो खाडल चाहिँ बालुवा फालेर अनि खाडलमा चाहिँ अलिकति पिचिङ गरेर अनि बिरुवा रोप्न सक्यो। अलि ठुलो खाले रुख रोकिदियो भने त अनि त्यसपछि त बिरुवाले तल त माटो पाउँछ, प्लस त मोइस्चर पनि छ, देन भेरी वेल ग्रोथ हुन्छ नि। तर ठाउँको लोकेसन अनुसार पनि द्याट इफेक्ट टु द ल्यान्ड म्यानेजमेन्ट हुन्छ। त्यहाँदेखि यो डिफ्रेन्ट प्र्याक्टिसको लागि डिफ्रेन्ट ल्यान्ड म्यानेजमेन्ट विल एडप्ट बाई द फार्मर्स। यसरी यो ल्यान्डम्यानको चाहिँ कुरा गर्छौँ नि। अब त्यही ल्यान्डम्यानमा अब यो तपाईँले नर्सरी त पढिसक्नु छ, यो नर्सरीका कुराहरू। हाम्रो वनको साथीहरू हुन्छ नि, को हुनुहुन्छ, कसैलाई सेयर गर्नुहोस् त तपाईँको जिल्ला सामुदायिक के अरे यो अहिलेको डिभिजन वनको नर्सरीको अलिकति सेयर गर्नुहोस् न, कसरी गर्नुहुन्छ? हेलो साथीहरू, डिभिजन वन कार्यालयको नर्सरीको बारेमा हो सर? अनि मैले नर्सरी चाहिँ फरेस्ट एग्रोफरेस्ट्री अनि नर्सरीको चाहिँ एउटा पार्ट हो होइन। हामीले एग्रोफरेस्ट्रीका स्पेसिस त नर्सरीमा उत्पादन गर्नु पऱ्यो नि त, खास गरी ट्री स्पेसिस भनेको यही त्यही कुराहरू चाहिँ अहिले जिल्ला वनले अथवा डिभिजन वनले नि यही नर्सरी हाम्रो किसानलाई दिने, त्यहीँबाट होइन प्राइभेट ल्यान्डमा लाने हो। त्यहाँ तपाईँको डिभिजन वनको सेयर गर्नुहोस् न। ए सबभन्दा पहिला त बिरुवा उत्पादन गर्ने, बिरुवामा पनि कस्तो खालको बिरुवा हो सर, बेडकास्ट बिरुवा हो कि वन बिरुवा हो, त्यो कार्यक्रममा आउँछ सबभन्दा पहिला। त्यसपछि डिभिजन वन कार्यालयले सम्बन्धित कर्मचारी अर्थात् रेन्जर लेभल भन्दा माथिको एफओ रेन्जरसम्मकोलाई कार्यादेश दिइन्छ सर। कार्यादेश दिइसकेपछि इस्टिमेट बनाउने, इस्टिमेट बनाएपछि पेस्की लिने, त्यसपछि काम सुरु हुन्छ। काम सुरु भइसकेपछि सबभन्दा पहिला नर्सरीको अब पहिलादेखि अब त्यो पर्मानेन्ट नर्सरी हो कि टेम्पोररी नर्सरी त्यो हेरिन्छ सर होइन। प्रायः सो डिभिजन वन कार्यालयको जुन सरले कुरो गर्नुभयो, डिभिजन वन कार्यालयमा पर्मानेन्ट नर्सरी नै हुन्छन् अलरेडी होइन सर। अब त्यसपछि हामी सरसफाइ गर्छौँ, भएका पहिलाको कतिपय पोलिथिन ब्यागहरू पुराना हुन्छन्, घाँस उम्रिया हुन्छन्, त्यसपछि सरसफाइ गरिसकेपछि इस्टिमेट अनुसारको काम सुरु गर्छौँ सर हामी। त्यसमा अब सबभन्दा अब पोलिथिन ब्याग ल्याउने 3x7 स्ट्यान्डर्ड साइज हो सर होइन, प्रायः जस्तो हुने भनेको। अब 3x7 को त्यो इस्टिमेटमै हुन्छ कति केजी चाहिन्छ। जस्तै 50,000 बिरुवाको लागि कति चाहिने हो होइन, 10,000 बिरुवालाई कति चाहिने हो, त्यो अनुसार हामी पोलिथिन ब्याग मगाउँछौँ बाहिरबाट। र सोइल जुन छ फरेस्ट सोइल ल्याउने सर होइन, फरेस्ट सोइल हामी इस्टिमेट अनुसारको सेन्ड ल्याउँछौँ। त्यसपछि अब मल भने कम्पोस्ट मल, त्यसमा पनि कम्पोस्ट मल है सर, पाकेको यस सर, पाकेको मल हामी ल्याउँछौँ। अब त्यसलाई मजाले सर त्यो माटोलाई चालेर होइन, चालेर मजाले त्यो बालुवा र मल हामी 3:1 को मिक्सरमा मिसाएर 2 ब्याग भर्छौँ हजुर कि हामीले। मान्छे 3 भाग चाहिँ माटो, 2 भाग बालुवा, 1 भाग चाहिँ मल हैन? मल हो सर। 3:2:1 को रेसियोमा हामी मिक्स गरेर पोलिथिन ब्याग भर्छौँ ट्र्याक्टर लेबरद्वारा। भर्ने भनेको अनुसार लेबरले नै हो सर होइन। अनि अब एउटा अनुभव सरलाई भन्छु, जस्तै 10x1 को बेड स्ट्यान्डर्ड साइज छ भने मोटामोटी 4,500 जति पोलिथिन ब्याग अड्दो रहेछ सर त्यसमा के सर। अब कतिको कम्प्याक्ट कतिको राख्ने, खाँदेर राख्ने त्यसमा पनि डिपेन्ड गर्छ, तर जेनरली 4500 जति अड्दो रहेछ सर। त्यही अनुसार हामी पहिला त्यो पोलिथिन ब्याग भरिसकेपछि अब सिडको कुरो आउँछ। सिड भनेको भर्सक प्राय जसो अब हुन त लोकल, अब त्यहाँको जनताहरूको डिमान्ड के छ, हाम्रो उद्देश्य के छ होइन, जस्तै प्लान्टेसन गर्ने खालको हो कि जनताले वितरण गर्ने खालको, प्राय जसो दुईटै मध्यनजर राखेर हामी बिरुवा उत्पादन गर्छौँ। अब बिरुवा उत्पादन गर्ने भनेको अब सिडलिङ प्रोडक्सन भनौँ नि,
हजुर प्रोडक्सन भनेको त्यो हो, उद्देश्यमा निर्भर गर्छ। जस्तै प्लान्टेसन रिभर रेन साइडमा छौँ भने हामी अब साल के अरे सिसोम र खैर उत्पादन गर्छौँ, त्यो पनि हेर्छौँ। अनि त्यहाँको स्थानीय जनताहरूको अब चाहना के छ, कुन बिरुवा बढी अत्यधिक माग छ। अहिले यतातिरको तराईकै, अहिले म उदयपुरमा कार्यरत छु सर होइन। अब उदयपुर अहिले थियौँ भनौँ नि, अहिले त छैनौँ, थियौँ। त्यहाँ प्रायः जसो चाहिने भनेको त्यो भनेको भित्री मधेसको जिल्ला हो सर होइन। त्यहाँ भने चाहिने भनेको खमारी भन्दो रहेछ सर, के सरलाई अब बढी थाहा। खमारी मसला, एउटा महग्नी भने आएछ सर यतातिर, महग्नी अनि टिक, यस्ता जातहरूको सबभन्दा बढी डिमान्ड छन् सर के जनताहरूको। टिम्बरको लागि युज गरियो तिनीहरूले? टिम्बरको लागि हो सर। अनि फोडरमा पनि छ सर, फोडरमा पनि यिनीहरूले त्यो अघि मैले खमारीको कुरा गरेँ, म्याक्सिमम फोडरमा जाँदो रहेछ। त्यो त एकदम राम्रो काठ पनि हो सर, लाइटेड काठ हो सर, हल्का हुन्छ होइन सर। र त्यो एकदम मन पराउने हजुर, यो बाख्राहरूले गाई बस्तुले एकदम अत्यधिक मन पराउने खमारी भनेको। हाम्रो तराईतिर गम्हारी पनि भन्छ सर त्यसलाई है हजुर सर। अनि अब इपिलिपिल पनि हामी लगाउँछौँ। एउटा बकाइनो भने हुन्छ, हामी बकाइनो सर है, बकाइनो जुन तिनीहरूले खास भन्नुहुन्छ भने सर अब फडरको लागि एकदम माग हुने के जनताहरूको। अनि त्यो मध्यनजर राखेर अब त्यही अनुसार अब हामी बिरुवा उत्पादन गर्छौँ। अब बिरुवा सर अब डिटेलमा अब के भन्ने, पानी हाल्ने, त्यसपछि हार्डिङ गर्ने। त्यही कुरा चाहिँ जुन तपाईँले भन्नु छ नि, त्यही कुरा तपाईँले भन्दा अझ सहिलो हुन्छ। मैले यहाँ टेक्निकल भन्दा भने तपाईँले काम गरेको छ नि, 20औं वर्ष काम गरिसके हुनाले तपाईँबाट सेयर थ्याङ्क यू भेरी मच है। है यही नर्सरी एग्रोफोरेस्ट्री सेम हो, तपाईँहरू सिल्भिकल्चरमा त्यही पढ्न हो होइन। त्यस कारण मैले जस्ट हाइलाइट गरेको जुन हामीलाई चाहिने निड के हो, त्यहाँको डिमान्ड के हो, टिम्बरमा हो कि फोडरमा हो कि फ्युलुडमा हो कि अथवा मल्टिपर्पज होइन, फ्लुड पनि होस्, अलि दाउरा पनि होस्, पछि होइन चाहिँ टिम्बर पनि जाओस्, सफ्टवुड हो। जस्तो हाम्रो बिजनेस बकाइनो होइन, यो बकाइनो भेरी फास्ट छ, 5-6 वर्षमै टिम्बर जस्तो हुन्छ, 6-7 वर्षमा फर्निचरको लागि चाहिँ युज हुन्छ। टिम्बर भन्दा नि यो सफ्टवुड टाइपको, तर फर्निचर 6-7 वर्षमै 5-6 वर्षमा भइहाल्छ। घाँस पनि हुन्छ होइन, स्मल टिम्बर पनि भयो, फर्निचर पनि जान्छ। त्यस्तै अब भने अब कुनै टिम्बर उहाँले टिकका कुरा गर्नु, एकदम टिकको अलि टाइम लाग्छ, 15-20 वर्ष लाग्छ। त्यस्तै सिसौको कुरा 10-15 वर्ष लाग्छ। त्यहाँदेखि इट डिपेन्ड्स अपन के को लागि गर्ने हो त्यो नर्सरी, डिमान्ड के छ। इमिडिएट 5 वर्षमा हुने खाले अहिले पोलोनिया आछ होइन, त्यस्तै फास्ट ग्रोथहरू छ होइन। अहिले मलेसियन साल भन्छ कति ठाउँमा। विभिन्न स्पेसिस छ, द्याट डिपेन्ड्स अपन द लोकल निड एन्ड डिमान्ड र त्यहाँको इन्भाइरोमेन्ट अनुसार विल इस्टाब्लिस अ नर्सरी होइन। यो नर्सरी अहिले कम्युनिटीले पनि गर्छ, कम्युनिटीको नर्सरी हुन्छ। अब त्यो सामुदायिक वनहरूमा नर्सरी गर्छ। त्यस्तै अब यो अहिलेको डिभिजन वन कार्यालयले पनि यो चाहिँ एक्सटेन्सन प्रोग्राम हो नि, यसरी चाहिँ नर्सरी गर्छ। यो गभर्मेन्ट नर्सरी हुन्छ। त्यतै कोही रिसर्च नर्सरी हुन्छ। रिसर्च नर्सरीले के गर्छ भन्दा उसले प्योरली रिसर्च बेसको लागि चाहिँ त्यता एक्जोटिक र इम्प्रुभ भेराइटीको के अरे एक्जोटिक र लोकल भेराइटी कम्पेयर गर्ने, कुन राम्रो छ त्यसलाई क्रस पोलिनेट गर्ने हो कि। त्यहाँदेखि यो रिसर्च बेसको पनि रिसर्च स्टेसनहरूले पनि त्यहाँ आफ्नो उसमा चाहिँ यो विभिन्न लोकल भेराइटी, इम्प्रुभ भेराइटीको ट्रायल गर्ने, एडप्ट गर्दै गर्दैन। त्यसको नेपालको बाहिरतिर लिएर आयो त्यो सिड होइन, यहाँ काम गर्दै गर्दैन, मल्टिप्लिकेट हुन्छै हुँदैन, यहाँ रोग लाग्छ के छ, अन्त लोकलसित कतिको राम्रो छन्। त्यसरी पनि कम्पेयर सिल्डिङहरू चाहिँ उत्पादन गर्छ रिसर्च भने। अर्को टेक्नोलोजी हिसाब, टेक्नोलोजीको हिसाबले पनि। अनि त्यहाँ यो टेक्नोलोजी एडभान्स गर्नलाई अब अहिले चाहिँ टिस्यु कल्चर ल्याबहरू छ नि, टिस्यु कल्चर बनाएर पनि सिल्डिङहरू चाहिँ बाँड्ने काम गर्छ। त्यस कारण विभिन्न चाहिँ अहिले नर्सरीको टाइपहरू, कम्युनिटी नर्सरी छ, गभर्मेन्ट भनेको जिल्ला वनहरूको कृषिको नर्सरी छ होइन, प्राइभेट नर्सरी छ होइन। अहिले अब भोलि चाहिँ कति हाम्रो विद्यार्थी भाइहरू हुनुहुन्छ, बहिनीहरू यङ छ, उनीहरूले प्राइभेट नर्सरी ठुलो खोल्यो, यस्तै हाइटेक नर्सरी खोल्यो, त्यहीँ कमाइहाल्छन् मान्छे होइन। काठमाडौँतिर तपाईँको त फुलको नर्सरी छ, त्यस्तै फ्रुट ट्रीको हुन्छ, त्यस्तै अहिलेका अब विभिन्न फोडर ट्रीका अरू चाहिँ हाइटेक नर्सरी, टिस्यु कल्चरहरू बनाएर पनि हामीले चाहिँ एज अ इम्प्लोइमेन्ट, एज अ इन्टरप्रिनियरसिप नै हुनसक्छ। ठुलो नर्सरी बनाएर सेल गर्ने, बेच्ने गऱ्यो भने त्यसैले पनि आफ्नो चाहिँ जब र अरूलाई जब दिन पनि सक्ने हुन्छ। त्यस कारण यसरी यो लोकल लेभलको कम्युनिटी नर्सरी हुन्छ, सरकारी चाहिँ जिल्लाका नर्सरीहरू छन् होइन। त्यस्तै यो रिसर्च बेसको नर्सरी छ, अनि प्राइभेट नर्सरी छ,
अनि टेक्नोलोजी छ बेसको नर्सरी। यसरी 4-5 तरिकाले चाहिँ नर्सरीहरू चाहिँ इस्टाब्लिस गर्न सकिन्छ र गरेको छ। त्यस कारण यो के भन्दा एउटा स्मल एरिया हो जुन चाहिँ प्रोटेक्टेड साइट अनि ट्री सिल्डिङ एन्ड रेज एन्ड म्यानेज बिफोर दे आर ट्रान्सप्लान्ट टु द फिल्ड। यो के भन्दाखेरि एउटा सानो प्रोटेक्टेड एरिया छ जुन चाहिँ जसमा चाहिँ हामीले ट्री सिल्डिङहरू रेज गरिन्छ आइदर सिडबाट अर द कटिङहरू हामीले विभिन्न प्रोपगेसन गरेर पनि हामीले ट्रान्सप्लान्ट गर्छौँ। त्यो पोली ब्यागमा चाहिँ राख्छौँ हामीले, त्यो कटिङ गरेर विभिन्न हाँगाहरू पनि राखेर पनि जरा निकाल्ने काम गर्छौँ अथवा डाइरेक्ट सिडबाट पनि गर्छौँ। र बिफोर ट्रान्सप्लान्टिङ इन द फिल्डमा चाहिँ जुन काम गरिन्छ त्यो नर्सरी हो हैन। र सिल्डिङ एन्ड ग्राउन्ड अन द स्पेसल केयर एन्ड प्रोटेक्सन र अहिले भने जस्तै त्यसलाई पानी गर्ने गोडमेल गर्ने कामहरू गरिन्छ। साइड विल वेल सेड टु एभोइड द undue interference and ensure the tree shielding range are healthy. It should be near to the source of water. र त्यो साइड कस्तो हुनु पर्यो भन्दाखेरि भने अब यो कुनै किसिमको डिस्टर्बेन्स नहुने अथवा गाई वस्तुले खाइदिने अथवा अब आगो लगाइदिन सक्छ अथवा अरू हुन सक्छ, त्यसले चाहिँ ड्यामेज हुन सक्ने चान्सेस चाहिँ हुन सक्छ। त्योबाट सेक्युर हुनु पर्यो हैन। र पानीको सोर्स चाहिँ नजिक हुनु पर्यो। पानीको सोर्स नजिक गएपछि हामीले वाटरिङ गरिरहनु पर्छ, त्यसलाई चाहिँ बेटर हुन्छ, सस्तो पर्छ। अनि यो चाहिँ अब पानी डुबान हुन्छ कहीँ त तराईतिर पानी अब सिलिङलाई सबै डुब्ने हुन्छ, त्यहाँ अलिकति रेजमा अर्को ठाउँमा हेल्दी ठाउँमा लाउने भनेको त्यही। त्यस्तै अब यो डिजिज फ्री सिल्डिङहरू चाहिँ हामीले चाहिँ उत्पादन गर्नु, बिउहरूको क्वालिटी चाहिँ मोस्ट इम्पोर्टेन्ट हो हैन। अनि यो चाहिँ अब यो रेजिङ द सिड एन्ड इन्क्रिज देयर चान्स टु सर्भाइभल इन द फिल्ड चाहिँ यो चाहिँ चान्सेस चाहिँ सर्भाइभल हुने चान्सेस हुने किसिमको चाहिँ सिल्डिङहरू चाहिँ ल्याउनु पर्यो। र रेट ट्री स्ट्यान्ड इन द फिल्ड चाहिँ युनिफर्म साइजको चाहिँ गर्छौँ। त्यस कारण यसको म्यानेजमेन्ट अहिले भने जस्तै लोकेसनको कुरा गऱ्यौँ, अहिले डिस्टेन्स प्लान्टिङ एरियाबाट धेरै टाढा भयो भने नि यो मोटरबाट पुर्याउनु टाढा हुन्छ। एउटा पानीको सोर्सको कुरा गरे हामीले अनि एउटा प्रोटेक्सन हुने किसिमको फ्लड भएर चाहिँ पानी जम्न भएन अथवा फरेस्ट फायर लगाएर चाहिँ बिग्रिनु भएन अथवा गाई वस्तुले पुरै चाहिँ डिस्टर्ब गरिदिने ठाउँ हुनु भएन, त्यसलाई फेन्सिङ त गर्छौँ। तैपनि दिज आर द साइट भने अर्को यो चाहिँ नजिक पनि भयो भने प्लान्टिङ गर्ने कुन ठाउँ हो त्यो ठाउँले पनि डिटरमाइन गर्छ नर्सरी बनलाई है। साइट कन्डिसन पनि म्याच हुनु पर्यो होइन। अब हामीले तराईकोमा उत्पादन गर्यो अनि पहाडमा त साइट नमिल्न सक्छ नि त्यहाँको बिरुवाहरू, त्यहाँको साइटहरू, त्यस कारण साइट कन्डिसन कुराहरू। त्यस्तै यो मिक्स द सोइल एप्रोप्रिएट होइन फर द ट्री नर्सरी बेड एन्ड पट्सहरूमा हामीले चाहिँ भनेको थियौँ नि यो चाहिँ सोइलको चाहिँ 2:3:1 भने जस्तै त्यसरी सोइलको चाहिँ करेक्ट टाइप्सहरू चाहिँ युज गर्नु पर्यो। पोलिपटमा चाहिँ हामीले त्यो चाहिँ प्लान्टिङ मिडियाहरू चाहिँ हामीले गर्छौँ, कहीँ हामीले इनाकुलेन्ट पनि हाल्छौँ जस्तो राइजोबियम ब्याक्टेरियाहरूको छ भने सिडमा पनि भिजाउँछौँ र चाहिँ साथसाथै अनि त्यो पोलिब्याग पनि राखिदिन्छौँ कहिले कहिले। त्यसरी हामीले प्लान्टिङ मिडियाहरू अरू पनि राख्न सक्छौँ। सिड ट्रिटमेन्ट गर्नु पर्यो। सिडलाई चाहिँ हामीले ट्रिटमेन्ट कति कुराहरू चाहिँ हामीले स्ट्राटिफिकेसन र स्ट्राटिफिकेसन भन्ने छ। सिड ट्रिटमेन्ट सुनेको छ नि तपाईँहरूले? कुनै बिउलाई चाहिँ तातो पानीमा अलिकति उमालेर तताएर पनि हामीले गर्छौँ, कोही चाहिँ एक दिन भिजाएर राख्छौँ, कोही चाहिँ डाइरेक्ट हामीले छर्छौँ त्यो पोलिब्यागमा। विभिन्न मेथड छ, स्ट्राटिफिकेसन छ र त्यो ट्रिटमेन्ट सोइङ गर्नुभन्दा अगाडिको ट्रिटमेन्टहरू चाहिँ हामी गर्छौँ। जस्तो धानको बिउ पनि हाम्रो घरतिर के गर्छ भने अघिल्लो दिनै भिजाइदिन्छ ताकि त्यो चाहिँ जर्मिनेसन हुनलाई फास्ट हुन्छ भनेर। त्यस्तै सिडहरू पनि त्यो काम गर्छौँ र इफेक्टिभ म्यानेजमेन्ट प्रोड्युसर फर द ट्री नर्सरीको लागि चाहिँ त्यही काम गर्छौँ। र त्यो त्यसको लागि पनि हामीले सिड कलेक्सन गर्ने कुराहरू, सिड प्रोभिन्सका कुराहरू, मदर ट्रीको सबैभन्दा राम्रो चाहिँ मदर ट्रीबाट हामीले सिडहरू ल्याउनु पर्ने कुराहरू हुनसक्छ होइन, जहाँ अब राम्रो चाहिँ प्लान्ट छ, हेल्दी छ र होइन हामीले सिल्भिकल्चर म्यानेजमेन्ट गर्छौँ नि मदर ट्रीहरू छोड्छौँ नि हामीले साल रुखमा फरेस्ट म्यानेजमेन्टमा पनि, ताकि त्यो सिडले चाहिँ रिजेनेरेसन होस् भन्नु खोज्यो हामी। मदर ट्रीको सिडहरू ल्याउने, त्यस्तै पडहरू चाहिँ छ, फ्रुटहरू चाहिँ कलेक्सन गर्ने कुरो, प्याकिङ गर्ने कुराहरू, प्री ट्रिटमेन्ट गर्ने, इनाकुलेन्ट गर्ने, दिज अल आर द प्रोसेस फर द बिफोर प्लान्टिङ अर सोइङ द सिड इन द पोलिब्याग भनेर यी प्र्याक्टिसहरू पनि हामी गर्छौँ। जुन चाहिँ तपाईँले गरिरहेको छ यो बिएससीकै कोर्स हो, बिएससी फर्स्ट इयरमा पढायो भने तपाईँले। र त्यसपछि त्यो सिडका कुराहरू आयो, साइडका कुराहरू चाहिँ अनि कन्स्ट्रक्सनको कुरा, साइड प्रिपरेसनको कुराहरू जस्तो होइन हामीले चाहिँ फेन्सिङका कुराहरू गर्ने, वाटरको फेसिलिटी कुरा गर्ने, कम्पोस्टहरू ल्याउने
अनि अरू टुल्सहरू त्यहाँ चाहिने अब प्लास्टिक ब्यागदेखि लिएर अनि त्यसपछि अब अरू गोडमेल गर्ने चाहिँ स्टुलहरू चाहिँ जुन चाहिँ हामीले ती कुराहरू ट्रलीहरू सबै चाहिँ हामीले त प्लास्टिकहरू माथि चाहिँ सेटको लागि चाहिँ हैन अल विल बी द कन्स्ट्रक्सन नर्सरी चाहिँ वी हेभ टु पुट फर द नर्सरी र कत्रो साइजको बनाउने हो डिमान्ड कुरा चाहिँ अहिले हाम्रो बिजन ल्याउने जस्तै अब कहीँ अब 1 लाख हामीले अब जिल्ला वनले भने 1 लाख होला भने कमिटीले भने 20,000 होला डिमान्ड कति त्यो अनुसार फरक पर्छ है त्यसकारण नर्सरीको प्लान्टिङ मिडियाहरू बनाउने सोइल मिक्सर चाहिँ हामीले 3:2:1 को कुरा गर्थ्यौँ अनि 3 भाग माटो 2 भाग चाहिँ बालुवा र 1 भाग चाहिँ हामीले मल पाकेको मल ल्याउने अनि त्यसै पोली ब्यागमा चाहिँ त्यसलाई चाहिँ फिलिङ गर्ने हैन र अनि प्री ट्रिटमेन्ट अनि त्यसलाई सिडलाई प्री ट्रिटमेन्ट गरेर सिड चाहिँ हामीले लगाउने त्यसपछि रेगुलरली त्यहाँको सोइलको त्यहाँ मोइस्चर कन्डिसन हेरेर त्यसलाई छापो दिने वाटरिङ गर्ने थिनिङ गर्ने त्यहाँ 2-3टा उम्रिन्छ पछि एउटा मात्रै राख्नु पर्यो हैन 1 हप्तापछि देखिहाल्छ अनि विडिङ गर्ने त्यहाँ झारहरू आउन सक्छ रुट प्रुनिङ कहिले कहिले अब तपाईँ 1 महिनापछि कोहीको जराहरू लामो भएर तलसम्म जान्छ त्यो पोली ब्यागबाट निस्किन्छ त्यसलाई पनि काटिदिन्छ हामीले रुट प्रुनिङ गर्नु अनि केही फर्टिलाइजर अब चाहिँ सिम्पटम हो न्युट्रिएन्ट चाहिँ कमजोर देखियो भने त्यसमा चाहिँ फर्टिलाइजेसन गर्ने हैन अब मलहरू पनि हालिदिन्छ हामी त्यसपछि गार्डनिङ गरेर अनि ग्रेडिङ भनेको एउटै किसिमको चाहिँ नराम्रो एक्ठा निकाल्ने फाल्ने राम्रो एउटै साइजको एउटा गुड क्वालिटीको हामीले ग्रेडिङ गरेर ए ग्रेडको सिल्डिङहरू चाहिँ यो हो भनेर अनि त्यसपछि हामीले छुट्याउँछौँ र त्यसपछि त्यसलाई छुट्याएपछि नै हामीले बाहिर निकालेर हामीले हार्डनिङ गर्छौँ ताकि प्लान्टेसन गर्दा पनि इमिडिएट लानुभन्दा अगाडि हामीले हार्डनिङ गरी 1-2 दिन अगाडि चाहिँ हामीले ट्रलीमा अथवा कहीँ राखेर त्यसलाई चाहिँ राख्छौँ देन प्लान्टिङ इन द एग्रोफोरेस्ट्री फिल्ड सरले एउटा प्रश्न सर हजुर सरले यो लास्टमा हार्डिङ अपको कुरो गर्नुभएको छ सर हैन त्यो त अब फ्रुट स्पेसिसमा पनि लागु हुन्छ होला हैन सर अनि तराईतिर सर एउटा आँपको बिरुवा मानौ कि सर यो पछि जेनरली भनौँ नि सर अब त्यसलाई उखेलेर त्यसको रुटहरू काटेर जुन परालमा बाँड्छ नि परालमा बाँडेर छारीमा राख्छ र 15 दिन महिनौ दिनसम्म छारीमा राखेर बेला बेलामा पानी सानी हाल्छ त्यो एक किसिमको हार्डिङको प्रोसेस हो कि होइन त्यसलाई एउटा नर्सरीको थाहा छ सर छुट्टै हो हाम्रो वन हैन अब वनको कुरा गर्दाखेरि अब सिडलिङ 2 पाते हुन्छ तर बिस्तारै अब सरले अघि सेडको कुरो गर्नुभयो त्यो सेड हटाइन्छ पानी जस्तै 2 टाइम दिन्छ भने 1 टाइम मात्रै दिन्छ एउटा त्यो हार्डिङ अप हो सर हैन आफै कसरी बाँच्छन् भनेर तर एउटा जुन अघि फलफुलको गरे त्यो किसिमको हार्डिङको प्रोसेस भन्न मिल्छ कि मिल्दैन अनि त्यो पनि किनभने डाइरेक्ट चाहिँ तपाईँको इमिडिएट त्यो नर्सरीबाट उखेल्ने बित्तिकै ट्रान्सप्लान्ट गर्दा त मर्ने चान्सेस बढी हुन्छ हैन त्यसको चान्सेस मोर्टालिटी किन टाढा पुर्याउँछ नि त त्यो प्राइभेट नर्सरीहरूले त हैन काठमाडौँ ल्याउँछ कहीँ पोखरा पुर्याउँछ अनि त्यसलाई चाहिँ अलिकति त्यो नर्सरीबाट ल्याएर छारीमा दिएर अनि त्यसलाई मोइस्ट गर्नलाई परालले बाँधेको त्यसलाई पानी छम्किदिनु पर्यो नि त पानी त त्यो पराल सलालमा बाँधेपछि परालले पानी भइरहन्छ त्यही सोइलमा चाहिँ त्यो पार्ट अफ द हार्डनिङकै प्रोसेस हो त तिनीहरू ताकि त्यसले चाहिँ सक नहोस् कि इमिडिएट ट्रान्सप्लान्ट गर्दाखेरि एकदम त्यो प्रोसेस त भन्न मिल्छ नि त्यसलाई हो मिल्यो एकदम ओके त्यसरी हामीले यो चाहिँ विभिन्न प्रोसेस गरेपछि बल्ल हामीले एक्चुअल फिल्डमा चाहिँ लान्छौँ र त्यसमा हामीले अब यो एग्रोफोरेस्ट्रीको नर्सरीमा त हामीसित फ्रुट ट्रीको नि हुने भयो अनि फोडरको नि हुने भयो टिम्बर पनि हुने भयो 3टै किसिम पनि हुनसक्छ यस सर त्यसरी चाहिँ हुन्छ बेस्ट अन द डिमान्ड अनुसार है त्यसरी गर्छौँ जस्तो अब कति ठाउँमा चियाको नर्सरी छुट्टै हुने भयो कफीको छुट्टै छ होइन विभिन्न छ नि नर्सरीहरू त्यसरी गर्छौँ त्यसलाई ट्रान्सप्लान्ट गर्छौँ यसको अब स्पेसिस अनुसार चाहिँ केही केयर एन्ड म्यानेजमेन्ट फरक पर्छ यो त आफूले पढ्नु पर्यो होइन चियाको लागि भयो के गर्ने यो त जनरल कुरा गरे हो नि हामीले त बेसिक कुरा र पार्टिकुलर स्पेसलाई अब पार्टिकुलर चाहिँ टाइपको ट्रिटमेन्टहरू चाहिँ हुन्छ सेडिङ वाटरिङ थिनिङका कुराहरू विडिङ यो सबै प्रोसेसहरू पार्टिकुलर स्पेसिसमा चाहिँ फरक पर्छ त्यस्तै कति चाहिँ हामी कटिङ गर्छौँ भेजिटेटिभ प्रोपागेसन गरेर पनि हामी चाहिँ जस्तो त्यसलाई चाहिँ पोलिब्यागमा ट्रान्सप्लान्ट गर्छौँ अनि राख्छौँ कति कुरा जस्तो मोरिङ्गाहरूको चाहिँ त आफै काट्यो सिधै सर्छ होइन हाँगाल काट्यो नि सरिहाल्छ कति ट्रीहरू त्यस्तो पनि छ यो फाइकस स्पेसिसहरू सानसानो हाँगाहरू
काट्यो र नर्सरीमा ल्याउँछ अनि दे ट्रान्सप्लान्ट गर्छ। त्यस्तै फ्लावरिङ प्लान्टहरू विभिन्न स्पेसिसहरूको फरक छ, तर बेसिक कुराहरू चाहिँ यो नर्सरीमा छ जुन चाहिँ तपाईँले पढिसके हो। तर मैले यो यहाँ पनि राखेको हुनाले मैले सेयर गरेको र यहाँ तपाईँहरूले उहाँ बिजनेसले भन्नुभयो। त्यस कारणले अब त्यसपछिको प्र्याक्टिस अब हामी फिल्डमा आयो। फिल्डमा आएपछि हामीले फेरि अब हाम्रो अब एग्रोफरेस्टको प्लान्टिङ गर्यो। पछि टाइप अफ स्पेसिस अनुसारको हामीले चाहिँ त्यो सिल्डिङलाई प्रोटेक्सन गर्ने कुराहरू केयर गर्नुपर्ने हो। 2-3 वर्ष अझ बढी लाग्छ, 5 वर्षसम्म त अझ बढी केयर गर्नुपर्ने हुन्छ। विड कन्ट्रोलहरू, झाड आउँछ, पेस्टहरू डिजिज लाग्न सक्छ, आनन्दले ब्राउजिङ होइन गाईबस्तु झाडा पब्लिक ल्यान्डहरूमा त अथवा गाईबस्तुले खाइदिया हुन्छ, ब्राउजिङ गर्ने चान्सेस हुन्छ। अनि साथसाथै फर्टिलाइजेसन गर्ने कुराहरू, अनि मलहरू टाइमली हाल्ने कुराहरू, एटलिस्ट वर्षमा एक बेला खनजोत गरेर चाहिँ मल हाल्ने कुराहरू, पानीको सिँचाइको चाहिँ टाइमली बेस अन द वाटर रिक्वायरमेन्ट, अनि थिनिङ प्रुनिङहरू होइन। अब यो हामीले चाहिँ यो हाँगा बिगा त काट्नुपर्छ, थिनिङ गर्ने, प्रुनिङ गर्ने, कपिसिङ गर्ने काम गर्छौँ। कति स्पेसिसहरूलाई कपिसिङ चाहिँ गर्छौँ, कति गर्दैनौँ है। तर प्रुनिङहरू एग्रोफरेस्ट्रीमा हामीले चाहिँ नर्मली त्यस्तो स्पेस चाहन्छ जहाँ चाहिँ थिनिङ, प्रुनिङ, कपिसिङ हुने खालि स्पेस चाहन्छ, ताकि त्यसले कन्टिन्यू आइरहोस्। अब घाँस काट्यो 1 वर्ष काट्यो आएन के नि, तर त्यसले मोर कपिस पनि 8 वर्ष नै आउन सकोस्, अन्त दाउरा आउन सकोस् होइन। भने यसरी कुनै स्पेसिस के को लागि लगाएको, टिम्बरको लागि भने हामीले नट नेसेसरी त्यसरी हामीले कपिसिङ नगर्नु पर्ला। तर अरू स्पेसिस छ जुन फोडरलाई फ्युलहरू लान्छ, कहीँ चाहिँ अब क्रप्सको आधारमा नै हुन्छ। अब खेती गर्ने बेलामा चाहिँ अब त्यो प्रुनिङ गरिदिन्छ सबै, ताकि त्यसले सेड चाहिँ कम होस् र धान चाहिँ फ्यालो ल्यान्ड भएको बेलामा त्यसले चाहिँ अब हाम्रो चाहिँ पुरा चाहिँ अब ग्राउन्ड कभर ढाकियोस्। त्यसरी पनि हाम्रो चाहिँ यो म्यानेजमेन्ट गरे हुन्छ। त्यस्तै कपिसिङको कुरा गरेँ र पोस्ट हार्भेस्टिङ अपरेसन र अनि काट्ने कुरा नि कसरी काट्ने ताकि क्रप ड्यामेज नहोस्, ती कुराहरू चाहिँ हामीले चाहिँ विभिन्न यो एक्टिभिटी एग्रोफरेस्ट्रीमा हामीले चाहिँ यो दिज आर द अल द मेन्टेनेन्स अफ द एग्रोफरेस्ट सिस्टम्स which manage these all the things part of the management, including the land management to tree management यो कुरा आयो है। त्यसैले त्यो म्यानेजमेन्ट गरी कुराहरू गर्दाखेरि त्यसको चाहिँ स्पेसिस अनुसार फरक पर्छ। सोइलको कुराहरूदेखि ल्यान्डको कुराहरू अनि कपिसिङ प्रुनिङका कुराहरू यो लङ लिस्ट छ है। म अहिलेको त मेजर कुराहरू छ। त्यो डिजायर क्यारेक्टरिस्टिक चाहिँ के को लागि, ट्रीको लागि फरक हुन्छ, फ्लोडरको लागि फरक हुन्छ, फ्रुटको लागि फरक हुने भयो है, सेडिङको लागि चाहिँ फरक हुने भयो। त्यस कारणले न्युट्रिएन्ट साइक्लिङ, नाइट्रोजन चाहिँ यो सोइल फर्टिलाइजर फरक हुने भयो। त्यस्तै अब हामीले अर्बन एरियाकोमा एग्रोफरेस्ट्रीकै कुरा गऱ्यो भने अब अर्बन ग्रिन बेल्टहरू लगाउने कुराहरू चाहिँ डिग्रेड ल्यान्डमा फरक हुन्छ। यसरी चाहिँ फरक चाहिँ हामीले चाहिँ स्पेसहरू चाहिँ को नेचर थाहा हुनु पर्यो। द्याट हेल्प्स टु द म्यानेजमेन्ट। त्यही यो स्पेसिफिक सेलेक्टेड एग्रोफरेस्ट्रीमा चाहिँ सुड ह्याभ द भेरी लेस वाटर रिक्वायरमेन्ट। हामीले रुखहरू कस्तो छान्नु पर्यो भने अब क्रप्सलाई यही दिनदिनै पानी दिने खाले भन्दा राम्रो भएन। हामीले पानी कम हुने कि पानी कममा पनि बाँच्न सक्ने रुखहरू चाहिँ त्यस्तो छान्न पर्यो। दोज स्पेस द्याट आर द ड्रट टोलरेन्ट, सुक्खाको बेला नि हुन सक्ने रुखहरूले चाहिँ दे म्यानेज, त्यस्तो खाले चाहिँ ट्रीहरू चाहिँ हामीले छान्न सक्यो भने बेटर हुन्छ हाम्रो उसमा एग्रोफरेस्ट्रीमा, ताकि हामीले वाटरिङ गरिरहनु परेन। यो मेन एग्रिकल्चर क्रप्सहरूमा चाहिँ वाटरको लागि कम्पिट गर्न चाहिँ नहुने हुनु पर्यो। नट कम्पिटिसन टु द वाटरको रिक्वायरमेन्टलाई चाहिँ क्रपसित कम्पिट गर्ने बित्तिकै त कस्ट बढ्यो, क्रपको फेलियर हुनसक्छ। त्यो हो। त्यस्तै यो ट्रीहरू के हुनु डिप रुटेड हुनु पर्यो rather than tap rooted. Tap rooted shallow हुने बित्तिकै के हुने भन्दाखेरि क्रप्सको एरियल क्रप पनि स्यालो हुन्छ अनि त्यसै वाटरमा न्युट्रिएन्टमा चाहिँ इभन स्पेसमा कम्पिटिसन हुन्छ। तर डिप रुटेड खाली हामीले छान्न सक्यो भने अनि त्यसपछि देयर इज नो कम्पिटिसन वाटरमा न्युट्रिएन्टमा हुँदैन। इभन चाहिँ यो स्ट्यान्डका कुराहरू जस्तो अब अरू ठाउँमा नि रुख लगायो त स्यालो रुटेड भने सानो हावाले पनि उयो चाहिँ ढालिदिन्छ, त्यसले ड्यामेज भयो नि त, क्रप पनि ड्यामेज भयो। इभन रोड साइड प्लान्टेसनमा पनि तपाईँको यो गाडीहरूलाई चाहिँ गर्ने घरै भत्काउन सक्यो। नजिकै एग्रोफरेस्ट्रीको हामी त फार्म ल्यान्डमा हुन्छ। अब ट्याप रुटेड रुख भयो भने त त्यसले गर्दाखेरि हावाहरूले नै ढालिदिन्छ, रुखहरू भाँचिदिन्छ, घरहरूमा लाग्न सक्ने, बाटो भत्काइदिने र अरू समस्या हुन्छ। त्यस कारणले रुटहरू चाहिँ पार्टिकुलरली टिप रुटेड भयो भने एउटा चाहिँ स्ट्यान्ड पनि स्ट्रङ हुन्छ, प्लस चाहिँ नट कम्पिटिसन टु द एग्रिकल्चर क्रप्स फर द वाटर एन्ड न्युट्रिएन्टका कुराहरू आउँछ। त्यस कारणले यस्तो चाहिँ हामीले चाहिँ हाम्रो स्पेसिसहरू छान्न पऱ्यो जसले चाहिँ यी कुराहरू चाहिँ मेजर गर्छ। हामी डिप रुटेड जान्छ।
त्यस्तै न्युट्रियन्टका कुराहरू मैले हिजो पनि न्युट्रियन्टमा पनि हामीले चाहिँ यसले चाहिँ न्युट्रियन्ट कम्पिटिसन न्युट्रियन्ट सप्लाई गर्न पर्यो एटमोस्फियर नाइट्रोजन फिक्सिङ गरी लेग्युम स्पेसिसहरू जस्तो हामीले भन्यौँ नि लेग्युम स्पेसिसमा अब अल्बिजियाहरू छ ग्लिसिडिया छ अब यो ल्युसिनाहरू छ दिज स्पेसिस आर मोर फास्ट ग्रोइङ स्पेसिस एन्ड मिक्स द नाइट्रोजन रादर देन द कम्पिटिसन त्यसरी चाहिँ ती कुराहरू छ त्यस्तै यो सनलाइटमा पनि कम्पिट गर्नु त्यसले पुरै ढाकिदियो क्राउन ढाकिदियो भन्दा चाहिँ अरू क्रपहरूलाई सनलाइटमा कम्पिट हुँदाखेरि चाहिँ गाह्रो हुनसक्छ तर त्यो पनि कुन ठाउँमा जस्तो हामीले सनलाइटको कुरा चियामा कफीमा होइन काडेमा सनलाइटलाई नै त्यसले सेडमा चाहिँ लभिङ प्लान्टहरू चाहिँ बेटर हुने त्यहाँ चाहिँ अरू क्रपहरू सिधै धान मकै कोदो अरू क्रप्स लगाएको छ भने त्यो सनलाइट चाहिँ मा चाहिँ ड्यामेज गर्ने भएको हुनाले वी युज द पार्टिकुलर साइट दोज एरिया नट हिन्डर द सनलाइट त्यसैले हामीले साइट छान्दा पनि प्लान्टेसन गर्दा पनि जहाँ चाहिँ जुन क्रप्सहरूलाई सनलाइटले चाहिँ ड्यामेज गर्छन् त्यस्तो साइडमा लगाएपछि अल्टरनेट साइडमा हामी लाउन सक्ने भयो ल्यान्डमा प्लान्टेसन साइट सेलेक्सन गर्दा त्यस्तै प्लान्टिङका कुराहरू गर्छौँ हामीले होइन र यस्तै प्रुनिङका कुराहरू दिज आर द क्यानोपी कुराहरू चाहिँ यो चाहिँ कम्पिट नहुनेको हुनु पर्यो इजी इस्टाब्लिसमेन्ट सजिलै चाहिँ हुर्किन सक्ने बढ्न सक्ने सर्भाइभल हुने खाले हामीले चाहिँ प्लान्टहरू हामीले सक्छ तर यो भने पनि सबै त एउटै ट्रीमा त हुँदैन यसको क्यारेक्टरहरू त तर हामीले छान्दाखेरि मिनिमम चाहिँ अब आफ्नो साइटमा हुने किसिमको यो फास्ट ग्रोथका कुराहरू नाइट्रोजन फिक्सिङ प्लान्टहरू होइन डिप रुटेड यस्तो प्लान्टहरू हामीले चाहिँ छान्नुपर्छ भनेको यसरी विभिन्न लङ लिस्ट छ है यो ट्रिज सु नट कम्पिट टु द सनलाइटका कुराहरू गर्यो सर्भाइभल इजी इस्टाब्लिस हुनु पर्यो होइन हामीले चाहिँ धेरै मेहनत गर्नु पर्यो नि रुखहरूलाई भने कस्ट हाई हुन्छ है त्यस्तै फास्ट ग्रोइङ हुनु पर्यो इजी अहिले पनि भने रेपिड ग्रोथ होइन इन अर्ली इयर छिटो बढ्नु भने जस्तो हामी त्यस्तो स्पेस छान्नु पर्यो जुन चाहिँ छिटो बढ्न सक्ने त्यसले चाहिँ ल्यान्डलाई पनि चाहिँ रिक्लाइम पनि छिटो हुन सक्ने त्यस्तो खाले हामीले चाहिँ स्पेस छान्नु पर्यो जस्तो हामीले अब यो पपुलस छ हामीले इभन बकाइनोहरू चाहिँ फास्ट छ अहिले मसलाहरू छ तपाईँको के अरे इकोलेप्टसहरू छ फास्ट छ तर के को लागि गर्ने क्रेसेनिया छ ल्युसिना छ ज्यादा इम्पोर्टेन्ट स्पेस विच प्रोभाइड लट अफ टु बी द प्लान्ट इन द एग्रोफोरेस्ट सिस्टम्स यसरी विभिन्न स्पेस फास्ट स्पेसहरू छन् है त्यस्तै यो स्पेस अहिले पोलोनियाहरू छ अहिले चाहिँ अब त्यो सिन्धुलीतिर उदयपुरतिर कता कता देखाएको थिएँ मैले पोलोनियाहरू पनि लाउन थालेको छ फास्ट ग्रोथ छ जसले चाहिँ अब यो ऊ छ अहिले कपोक चाडको चाहिँ के छ सिमल जस्तो यो प्लाइवुड फ्याक्ट्रीहरू दिज आर द सम स्पेसिस छ जसले चाहिँ फास्ट ग्रोथ इजिली इस्टाब्लिस र फास्ट ग्रोथ छ वाइडर एडप्टेबिलिटी र स्पेसहरू चाहिँ वाइडर हाम्रो चाहिँ तराई पहाडमा पनि दुवै ठाउँमा सक्यो भने त्यो वाइड एडप्टेबिलिटी बेटर हुन्छ र प्यालेटेबिलिटी अफ द फोडर होइन हामी फोडर ट्रीको कुरा गरेमा फोडर ट्रीमा छान्नु पर्ने एउटा चाहिँ फोडर ट्रीमा चाहिँ के हुनु पर्ने गाईबस्तुलाई चाहिँ मन परेको प्यालेटेबल हुनु पर्यो खान सक्ने न्युट्रियन हाई भएको हुनु पर्यो इनरिच भएको होइन र कपिस एकपल्ट काट्यो वर्षमै 2-3 पल्ट काट्न सक्ने घाँस आयो भने त धेरै राम्रो पनि जस्तो यो खनायाहरू होइन त्यस्तै यो इपिलिपिलहरू 2-3 पल्ट काट्न मिल्छ हाँगा पनि धेरै आउँछ घाँस पनि धेरै दिन्छ अनि न्युट्रियन पनि कन्टेन्ट भएको त्यस्ता स्पेसहरू लाउन सक्यो भने देन फार्मर गेट द बेटर्स है र त्यसमा पनि यो कोही चाहिँ अब त्यसरी एग्रोफोरेस्ट फार्मरले स्पेसिस चाहिँ यो लाइभ स्टकको लागि चाहिँ हामीले डाइजेस्टिबिलिटी त्यसलाई पचाउने नि हुनु पर्यो दुध दिने प्यालेटेबल डाइजेस्टेबल न्युट्रिटिभ हुनुपर्छ भनेपछि त्यसरी यो त्यस्तै यो सेल्टरको लागि चाहिँ छुट्टै किसिमको हुन्छ ट्री स्पेसिस होइन सेल्टर बेल्टहरू बनाउनलाई हामीले चाहिँ लाइभ स्टक चाहिँ यो प्रोटेक्ट गर्नलाई चाहिँ अरू यो पपुलस छ स्यालिक्स छ क्रेसिनियाहरू छ यस्तै स्पेसहरू छ जुन चाहिँ हामीले इरोजन कन्ट्रोलहरूमा सेल्टर बेल्ट लगाउन चाहिँ यो वाटर लग एरियामा यी स्पेसहरू हामीले चाहिँ लाउन सक्छौँ त्यस्ता स्पेस हामी छान्नुपर्छ त्यस्तै म्यानेजमेन्ट प्र्याक्टिसमा नि इजिली म्यानेजमेन्ट गर्न सक्ने प्रुनिङहरू चाहिँ छिटो गर्न सक्ने होइन 2-3 पटक लपिङ गर्न सक्ने एकै वर्षमा 2-3 पटक काटेर हामीले दाउरो पनि आउने भयो घाँस पनि आउने भयो त्यस्तो ताकि एउटा एक फेर काट्यो भने हाँगा पिगै आएन भने के गर्ने त्यस कारण यो सिल्भिकल्चर म्यानेजमेन्टका कुराहरू यु हेभ टु कन्सिडर दिज अल द सिल्भिकल्चर प्र्याक्टिस हामीले त्यसको प्रुनिङका कुराहरू होइन इस्टाब्लिसमेन्टका कुराहरू दिज अल आर द रिलेट टु द सिल्भिकल्चर प्र्याक्टिसमा छ त्यहाँ अर्को आयो न्युट्रियन साइक्लिङमा हामीले चाहिँ द मेजर एग्रोफोरेस्ट्री अल्सो द हेल्प फर द
प्रोभाइडिङ द न्युट्रिएन्ट र नाइट्रोजन फिक्सेसन कुरा गरेको थियौँ हामीले। यसमा हामीले रिसाइकल द न्युट्रिएन्ट गर्ने कुराहरू, हाई बायोमास प्रोडक्सन गर्यो भने कार्बन पनि सेक्वेस्ट्रेसन गर्यो र डिकम्पोज पनि गरियो। त्यहाँ लिफ ट्रीहरू चाहिँ इजिली डिकम्पोज पनि हुनु पर्यो। जो त अब पाइनको निडल्स त कुहिँदै पुग्दैन धेरै वर्ष होइन, कुहिँदैन, एसिडिक पनि छ अनि तर हामी त लेग्युम स्पेसिसहरू छ भने इजिली डिकम्पोज हुन्छ, फास्ट हुन्छ र न्युट्रिएन्ट सप्लाई गर्छ। त्यसरी हामीले यो न्युट्रिएन्टको उसमा पनि त्यसरी हामीले ल्युसेनाहरू छ, क्रासिनियाहरू छ। अहिले दिज आर द सम स्पेसिस दिस क्यान हेल्प फर द न्युट्रिएन्ट साइक्लिङ एन्ड एड द नाइट्रोजन टु द farmland as well as degraded land. त्यसरी गर्छ। त्यसै केमिकल यो फ्री फ्रम कुनै चाहिँ अब यो प्लान्टहरूले चाहिँ अब एलोप्याथिक चाहिँ एलो केमिकल इफेक्ट गर्छ जसले चाहिँ अन्डरग्राउन्ड क्रपहरूलाई चाहिँ राम्रो दिँदैन। जस्तो त्यसरी एसिडिक बनाइदिने सोइलहरू जस्तो एसिडिक सोइल भने अर्को क्रप्सहरूलाई एलो त्यस्तो केमिकल कम्पाउन्डहरू रिलिज गरेर अनि क्रप्सहरू चाहिँ हिन्डर गर्ने त्यस्तो चाहिँ फ्री हुनु पर्यो है। त्यस्तै टिकको मुनि चाहिँ प्लान्टहरू त्यति लाउँदैन नि, त्यसको एसिडिक छ उ छ ड्राई बनाइन्छ होइन, त्यसैले क्रपै हुँदैन। त्यस्ता चाहिँ स्पेसहरू चाहिँ साइट अनुसार चाहिँ हाम्रो साइट सेलेक्सन ल्यान्ड म्यानेजमेन्ट द्याट सुड बी कन्सिडर। त्यस्तै अहिले डिकम्पोजका कुरा गऱ्यौँ भने इजिली डिकम्पोज भन्ने चाहिँ हुनु पर्यो। रादर देन त अब यो लेग्निङ हाई भएको प्लान्टहरू छ भने डिकम्पोज जो त टिकहरू म्याङ्गोहरूको यो बार्कहरू मोटो हुने हो भने डिकम्पोज ढिलो हुन्छ। त्यो चाहिँ फ्री हुनु पर्यो भनेको र मल्टिपल युज हुनु पर्यो। हाम्रो एग्रोफरेस्ट्रीमा हामीले लाउने स्पेसहरू ल्यान्डमा चाहिँ फोडरमा, फ्युलुडमा, फ्रुट्स हुनु पर्यो, फ्लावर, फाइबर सबै किसिमको भयो भने द्याट्स द बेटर स्पेस भयो है। त्यस्तै हाई लिङ पोटेन्सियल भएको है पनि भन्नु। यसरी चाहिँ दिज आर द सम examples and species that can be suitable for the agroforestry, and based on this suitable we have to manage and locate the these plant species in the particular land. त्यस्तै क्रप्सहरु पनि के हुनु पर्यो यो त हामी ट्रीको कुरा गर्यौं, त्यस्तै क्रप पनि त्यससँग कम्प्याटिबल हुनु पर्यो। त क्रप्सहरु कम्प्याटिबल भएन अनि बल्ल दे आर द मोर सिम्बायोटिक हुन्छ। सर्ट ड्युरेसन क्विक ग्रोइङ हैन, क्रप्सहरु पनि सर्ट छिटो नर्मली क्रप्सहरु सर्ट ड्युरेसन हुन्छ, क्विक ग्रोइङ नै हुन्छ। जस्तो 2 महिना 4 महिनामा सकिहाल्छ। र छारी चाहिँ अब चाहिँ टोलरेट हुने किसिमको, जस्तो हाम्रो हामीले हाम्रा स्पेसहरु क्रप्सहरु पनि सेडमा चाहिँ हुने खालको। जस्तो हामीले अब घरभित्र होम गार्डनिङ कुराहरु नि हामीले अदुवा लसुन हामी चाहिँ छारीमै लगाइन्छ भने बाहिर कमर्सियल गर्दा हामीले अलैँचीका कुरा गर्यौं, चियाका कुरा गर्यौं, कफीका कुरा दिया त कमर्सियल छ। त्यसरी हामी क्रप्सहरु पनि र त्यसको एयर भर्सियो कम्पोनेन्ट पनि सेड टोलरेन्ट चाहिँ हामीले छान्न पर्यो। र त्यसमा पनि हामीले क्रप्सहरु पनि हामी लेग्युमिनेस लगायो भने मोर बेटर हुन्छ। द्याट हेल्प्स टु द इम्प्रुभ द सोइल फर्टिलिटी। अनि यो ट्रीहरुको सितको रेस्पोन्स चाहिँ डेन्सिटी प्लान्टिङमा पनि दे ह्याभ टु रेस्पोन्ड हुन्छ। वाटर स्टेज र एक्सेस अफ वाटरलाई पनि दे एडप्ट गर्न सक्ने हैन, अर्गानिक म्याटर रिटर्न टु द बायोमास गर्न सक्ने र फिटेड विथ द इन्टेन्सिभ र मल्टिपल क्रपिङ गर्न सक्ने किसिमको हामी लाउन सक्यो भने फार्मर गेट मोर बेनिफिट। त्यो किसिमको क्रप्सहरु पनि छान्नुपर्छ। यसैको उसमा अब यिनै हामीले प्लान्टेसन गर्यो, ल्यान्ड म्यानेजमेन्ट गर्यौं, साइट अफ सेलेक्सन अफ क्रप चाहिँ हामीले क्रप्स ट्री लगाएपछि अनि त्यसमा एज सच अरु जस्तो तपाईले ट्री सिल्भिकल्चरमा पढे जस्तै त्यसमा पनि हामीले अब त्यसको म्यानेजमेन्ट गर्ने कुराहरु कन्ट्रोल गर्ने, प्रोटेक्ट गर्ने, रिस्टोरिङ, रिजेनेरेसन गर्ने, कम्पोजिसन म्यानेज गर्ने, फरेस्ट भेजिटेसन गर्ने, प्लान्टेसन गर्ने, दिस अल आर द सिल्भिकल्चर अपरेसन नै भित्र पर्छ। र बिसाइड दिस त्यो एक्टिभिटीहरु चाहिँ के हुन्छ भन्दाखेरि हार्मोनी विथ द ओनरशिप सितले चाहिँ गोल्स र अब्जेक्टिभ क्यारेक्टरिस्टिक्स मिल्न पर्यो, रिजेनेरेसन हुन सक्नु पर्यो, ग्रोइङ स्पेस एन्ड साइट प्रोडक्टिभिटी चाहिँ इफिसिएन्ट हुनु पर्यो, ड्यामेजिङ एजेन्सीहरु कन्ट्रोल हुनु पर्यो, सोइल एन्ड वाटर रिसोर्स चाहिँ प्रोटेक्ट गर्नु पर्यो, सस्टेन यील्ड कन्टिन्यू हुनु पर्यो, एकफेर काट्यो फेरि आउनु पर्यो, फेरि पलाउनु पर्यो, अप्टिमम युज अफ क्यापिटल एन्ड ग्रोइङ स्टक एकलिएर हामीले मेन्टेनेन्स चाहिँ डिजायरेबल प्लान्ट र एनिमलको पपुलेसन मेन्टेन गर्ने कुराहरु र द्याट शुड बी एप्लाई टु द चाहिँ पोलिसी, ल्यान्डस्केप, सिनरी एन्ड एस्थेटिक कन्सिडरेसन। हामीले दिएको रुख काट छाट गर्ने कुराहरु पनि पोलिसीले पनि गर्नु पर्यो, त्यो ल्यान्डस्केपमा मिल्न पर्यो र सिनरी ब्युटिफिकेसन सबै चाहिँ दिज आर सम अदर एक्टिभिटी द्याट डिपेन्ड्स अन द
दिस एग्रोफोरेस्ट्री म्यानेजमेन्ट है। यसरी अब एउटा मैले ग्राफ सुनिरहनु छ के छ केही छ एकछिन 5 मिनट ब्रेक। ए हुन्छ सर एउटा अघि सरले एउटा प्रश्न थियो सर सोधौँ। हजुर भन्नुहोस् सर अघि जुन चोइस अफ स्पेसिसको क्रममा सर होइन हजुर यता तराईतिर एग्रो फरेस्ट्री रूपमा मसला जुन अघि सरले कुरा गर्नुभयो त्यो लगाइन्छ सर। त्यो मसला इकोल्याप्टसले सर यो वाटरिङ वा मोइस्चरमा सम्बन्धित जग्गामा केही नेगेटिभ असर गर्छ कि गर्दैन भन्ने कुरा सर होइन। त्यो रिपोर्टिङ छ अहिले ड्राई बनायो होइन वाटर चाहिँ पम्पिङ धेरै गर्यो यसले क्रपल्यान्डको रिक्वायरमेन्टमा यसले पनि वाटरले किन फास्ट अथोरिटीहरू चाहिँ कति चाहिँ वाटरिङ चाहिँ गर्ने भएर त्यो रिपोर्टिङ चाहिँ छ मैले पनि गरेँ तर रिसर्च चाहिँ ठ्याक्कै त्यसको पेपरहरू चाहिँ फाइन्डिङ चाहिँ पाएको छैन। तर त्यसले चाहिँ ड्राई गर्ने जस्तो टिक प्लान्टको नि मुनि केही हुँदैन नि होइन त्यसले चाहिँ यो केमिकल चाहिँ केही कम्पाउन्डहरू अर्थात् त्यसले चाहिँ ड्रायर हाई मोइस्चर अपटेक गर्ने भएको हुनाले अनि त्यसले चाहिँ ड्राई बनाएकोले क्रप हुँदैन त्यस्तो कुराहरू चाहिँ ती कुराहरू चाहिँ त्यस्तो छ भने त्यस्तो प्लान्टहरू चाहिँ जुन चाहिँ क्रपसित कम्पिटिसन नगरी कुरो अथवा अलिकति फ्यालो ल्यान्ड अथवा बोन एन्ड बोर्डरतिर चाहिँ लाउनुपर्छ त्यस्तो बसी। तर हाम्रो साइट सिलेक्सन ल्यान्ड के गर्नु पर्यो जहाँ हाम्रो मेसिभली क्रपहरू लगाइरहेको छ तर्काइरहेको छ उस र त्यस्तोमा चाहिँ ती त्यस्ता प्लान्टहरूलाई सकभर चाहिँ अलिकति अलिक डिस्टेन्स अलिक टाढा लिनु पर्यो अथवा त्यसले चाहिँ इम्प्याक्ट कम नपर्ने साइडमा पनि लाउनुपर्ने हुनसक्छ। र अब यहाँ पनि यो लाइटको कुरा पनि अर्को इम्पोर्टेन्ट हो होइन जस्तो लाइट हाम्रो क्रपहरू कस्तो किसिमको लाउने हो त्यो चाहिँ लाइटले पनि फरक पार्छ होइन। जस्तो लाइटको कुरा गर्दाखेरि त बिलो ग्राउन्ड अनि माइक्रो इन्भाइरोमेन्ट जोन विथ द कम्प्लाई द ग्रोइङ स्पेस एन्ड अभाइलेबल टु द प्लान्ट एग्रोफोरेस्ट्री चाहिँ अब कोही अब यहाँ क्रप लगाउने डाइरेक्ट लाइट हुन्छ होइन। अब डाइरेक्ट एन्ड डिफ्युज लाइट यहाँ हुनसक्छ भने यहाँ डाइरेक्ट आउँछ भने यो एरिया चाहिँ डिफ्युज फिल्टर भएर लाइट आउँछ भने कहीँ अब फिल्टर लाइट हुन्छ यहाँ डिफ्युज पनि हुन्छ भने यहाँ चाहिँ यो रुख त भयो यो रुख भए पनि यो एरियाको क्रप्सहरू चाहिँ यो डाइरेक्ट चाहिँ लाइट चाहिँ आउन सक्छ। त्यस कारण यहाँ अब सेडले नहुने किसिमको क्रप्सहरू चाहिँ यहाँ लाउनु पर्यो सेडको चाहिँ सेन्सिटिभ भने अब यसमा सेड लभिङ प्लान्टहरू यो एरियामा हामी लाउन सक्छौँ। जहाँ चाहिँ अब सेडले चाहिँ त्यति इफेक्ट छैन त्यसरी डिस्टेन्स मेन्टेन गरेर हामीले ल्यान्डमा चाहिँ हाम्रो क्रप्सहरू अरू भेजिटेबल्सहरू र ट्रीहरू जहाँ चाहिँ अब सेड छ त्यो एरियामा चाहिँ हामीले अब सेड लभिङ चाहिँ जहाँ चाहिँ लाइटले चाहिँ डिफ्युज र फिल्टर भएको ठाउँमा चाहिँ हामीले सेड लभिङ प्लान्ट लाउँछौँ भने त्यसबाट टाढा एरियाहरूमा हामीले चाहिँ अरू क्रप्सहरू चाहिँ जुन चाहिँ द्याट हेल्प्स टु द मिनिमाइज द सेडिङ इफेक्ट भने यसरी हामीले चाहिँ यो अर्को गर्छौँ नि यस्तो अर्को रुटको कुरा स्यालो रुटेड अब होइन यी स्यालो रुटेड यहाँसम्म त स्यालो हुन्छ यहाँ त क्रपै लगाउनु पऱ्यो भनेपछि हामीले डिप रुटेड चाहिँ यसरी लाउनु पऱ्यो। डिप रुटेड जोन यहाँ हो भनेपछि यो बसी प्लान्टले यहाँबाट लिन्छ ग्राउन्ड वाटर मोइस्चर्स भने यो ठाउँबाट चाहिँ हामीले भने अब यो स्यालो रुटेड क्रप्सहरू चाहिँ यहाँ अब यहाँ यो एरियामा हुने भएको हुनाले यस्तो ठाउँमा चाहिँ स्यालो रुटेड प्लान्ट भने कम्पिटिसन मोइस्चरमा न्युट्रिएन्ट हुन्छ। So you have to think about this thing by knowing the species. There species character अनुसार चाहिँ हामीले ल्यान्ड म्यानेजमेन्ट चाहिँ फरक पर्छ कहाँ लगाउने कति लगाउने कस्तो ठाउँमा कुन क्रप लगाउने गर्नु इट डिटरमाइन द ल्यान्ड यो स्पेसिस सेलेक्सन अल्सो डिटरमाइन गर्छ भनेपछि अब यहाँ पनि त्यही हो। अर्को यो स्पेस सेलेक्सनको डिटरमाइन के छ भन्दाखेरि बायोफिजिकल सोसियो इकोनोमिक र म्यानेजमेन्ट एस्पेक्ट है। बायोफिजिकल अहिले भने मैले क्लाइमेटका कुराहरू होइन यो ल्यान्डको कुराहरू प्यारामेटेरियलका कुरा सोइल टाइपका कुराहरू होइन टोपोग्राफी ड्रेनेज यो सबैले चाहिँ एउटा बायोफिजिकल प्यारामिटरले यो सेलेक्सनका कुराहरू फरक पार्छ। जस्तै सोसियल प्यारामिटर होइन त्यहाँको निडको कुराहरू मार्केटका कुराहरू गभर्मेन्ट सपोर्टका कुराहरू त्यसले चाहिँ टेक्नोलोजीले गर्दाखेरि यो साइट स्पेसिफिक फार्मको अब्जेक्टिभ छ अनि किसानको चाहिँ आफ्नो अब्जेक्टिभ अनुसार चाहिँ यो इन्डिभिजुअल फार्मर्स अनुसार पनि यो सेलेक्सन अफ साइट र प्लान्टिङ दिस एग्रोफोरेस्ट्री सिस्टम चाहिँ फरक पार्छ। त्यही अनुसारको यो बायोफिजिकल सोसियल प्लस म्यानेजमेन्टले पनि हामीले चाहिँ म्यानेजमेन्टको कुन लेभलमा गर्ने लो लेभलमा मिड लेभल हो कि इन्टरमिडिएट हो कि हाई स्केलमा लार्ज स्केलमा गर्ने हो कि हामीले त्यो
हामीले चिया लार्जेस्ट कमर्सियल लेभलमा गर्छ हामी त्यहाँ चाहिँ हामीले चाहिँ प्रशस्त उत्पादन जस्तै अब ट्रीहरू अब तराईतिर अहिले पपुलसहरू टन्न लाग्छ किनभने यो म्यानेजमेन्ट चाहिँ उसको लागि यो भेनियर उद्योगको लागि पेपर बेस इन्डस्ट्रीको लागि चाहिँ म्यासिभली 1000 हेक्टर लाउन सक्छ भने अब होम कन्जम्सनको छ सानो छ भने 2-4 रुख लाउनुको चाहिँ यो म्यानेजमेन्ट पनि दिस स्पेसिस विल बी डिटरमाइन्ड हामीले यसरी यो हाम्रो सेलेक्सनका स्पेसहरू प्लान्टिङ साइट्सहरू द्याट डिटरमाइन्ड बाई डिफरेन्ट बायोफिजिकल सोसियल एन्ड म्यानेजमेन्ट एस्पेक्ट्सहरू छ सिल्भिकल्चर सिस्टमकै कुरामा हामी कन्टिन्यू गर्दा एज क्लास डिस्ट्रिब्युसन कुरा तपाईँहरूले पढ्न आएकै छ सिल्भिकल्चरमा डिफ्रेन्ट स्टाटा मेन्टेन गर्ने भनेको छ केही छ भन्नुहोस् त यो तपाईँहरूको एज क्लास डिस्ट्रिब्युसनको मभन्दा तपाईँहरू यो बायोमेट्रिक सिल्भिकल्चर पढ्न आएको छ धेरै ट्रीकोमा तपाईँको जङ्गलमा चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ तपाईँले अहिले साइन्टिफिक फरेस्ट म्यानेजमेन्टमा साथी हो हेलो ए हाम्रो डेटेन्डाजी ल भन्नुहोस् त तपाईँले जिल्ला वनमा काम गरेको हेटुनामा के छ यो फरेस्ट म्यानेजमेन्टको ट्रायल प्लटहरू कसरी गर्छ यो एज क्लास डिस्ट्रिब्युसनहरू के गर्छ भन्नुहोस् न तपाईँ सेयर गरौँ न अब जनरल अरू सेभहरूमा त्यस्तो खासै छैन सर अब त्यो साइन्टिफिक लागु भाटामा चाहिँ अलिअलि सुरुवात भएको थियो यहाँ मकनपुरमा चाहिँ यो पूर्वी क्षेत्रमा चाहिँ के गर्थ्यो भन्नुहोस् त अब त्यो त साइन्टिफिकको नियमअनुसार चाहिँ अब रिजर्भेसन फिलिङहरू गरिसकेपछि अब काट्नु पर्ने काट्यो काटेको बाँकी रहेकोहरूलाई चाहिँ अब अरू व्यवस्थापन गरेर चाहिँ म्यानेज गर्दै लाने होइन त्यसमा मैले मदर ट्री कति छोड्ने सिल्डिङ कति छोड्ने स्याप्लिङ कति छोड्ने त्यस्ता कुराहरू होला नि त त्यो कसरी गर्छ एज क्लास त त्यो अनुसार हुन्छ नि त स्टार्ट त्यो भएर अनुभव भएन सर यहाँ त्यस्तो एप्लाइड भएन सर त्यसमा काम गराएन सर मैले चाहिँ प्र्याक्टिकलले चाहिँ अनुभव भयो मलाई कोही साथीहरू तपाईँले पढ्न त पढ्न छ नि त कोही साथीहरू काम गरेको कोही छ अरू मैले बुझेसम्म मदर ट्री कति छोड्ने यति नम्बर भन्नु भन्दा नि त्यो वास्तवमा फरेस्ट कन्डिसनले डिपेन्ड गर्ने हो सर हामीले त्यो फरेस्टको कन्डिसन के छ कति राख्ने हो त्यो यति भन्दा पनि वास्तवमा अघि डटेन्द्रले सरले भने जस्तै अब वास्तवमा यो जजमेन्टको कुरो हो प्राविधिकको जजमेन्टको कुरोमा डिपेन्ड गर्छ र त्यही अनुसार लागु पनि हुन्छ सर तर एज क्लास त फरक हुन्छ नि त तपाईँको स्याप्लिङको होइन सिल्डिङको स्याप्लिङको अनि त्यसपछि अनि इन बिट्विन द त्यो टिम्बर भन्दा तलको अरू सबैको अनि त्यहाँ विभिन्न एज क्लास हुन्छ नि तर हामीले एज क्लास अनुसारको फरेस्ट म्यानेजमेन्ट गर्छौँ नि त सिल्भिकल्चर सिस्टममा त त्यो त हो सबै रुखहरू त काट्दैनौँ नि त हामीले काट्दैन सर हामीले स्याप्लिङ छोड्छौँ त्यहाँ तलको रिजेनेरेसन छोड्छौँ अनि डेड एन्ड डिके मात्रै निकाल्दैन अरू पनि हामीले टिम्बर साइज निकाल्छौँ अनि ताकि 5 वर्षपछि फेरि त्यो टिम्बर हुन्छ नि त्यही हो नि त त्यो एज क्लास डिस्ट्रिब्युसन अनुसार चाहिँ हुन्छ भनेको त्यही एग्रो फरेस्ट्रीमा पनि मैले त्यही भनेको होइन मैले भन्न खोजेँ सरलाई जस्तै सेयर गर्न खोजेको त्यही त फरेस्ट कन्डिसनमा डिपेन्ड गर्ने हो जहाँ सर सिडलिङ स्याप्लिङ पोल र ट्री यो 4 प्रकारको जुन स्टेज छ नि सर बिरुवाको होइन अब फरेस्टमा कुनको बाहुल्यता बढी छ जस्तै सिडलिङको स्याप्लिङको अब पोलको ट्रीको जस्तै सिडलिङ कम मात्रामा छ जहाँ ग्रेजिङको समस्या छन् सर होइन यति बेला मेन त्यहाँ स्पेसिसलाई पनि डिपेन्ड गरिन्छ डिपेन्ड जस्तै साल यहाँ तराईतिरको हकमा साल राम्रो प्रजाति हो भने अब साललाई वास्तवमा पहिलो ग्राह्यता दिएर अब त्यहाँ अब स्याप्लिङकै नम्बर कम छ भने त्यो यतातिरको युएस ग्रुप सिएफ कन्टेस्टमा भन्दाखेरि या साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट हुन त खाली भइसक्यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्टको कन्टेस्टमा गर्दाखेरि त्यो कुरालाई मध्यनजर पहिला गरिन्छ सर के अब जस्तै सामुदायिक वनकै केसमा कुरा गर्दाखेरि अब त्यहाँ पुवर छ सिडलिङ स्याप्लिङको त्यो राख्नेतिर ध्यान पुग्छ युएस ग्रुपलाई
र प्रायः जसो साललाई जोगाउनु पर्छ एउटा कुरो। त्यो पोल छ भने वास्तवमा अब थिनिङको बेलामा कति राख्ने के गर्ने त्यो कार्यानुसार गरिन्छ। अब म्याचुअर रुखहरू त्यही अब एएससी कति छ अब 4D भनेर निकाल्ने त्यो एउटा सहायता गरेको देखिन्छ सर जेनरली भन्दाखेरि सरलाई। अब टेन्डिङ अपरेसनको बेलामा सर एकछिन टेन्डिङ अपरेसनको बेलामा अब टेन्डिङ अपरेसनको क्लिनिङ गर्ने बेलामा अब त्यति बेला मेन तपाईँको एनटिएपी र साल स्पेसी काट्नु हुँदैन भनेर यहाँको जनताहरूको उठ्छन् सर क्या र अरूहरूलाई काट्नेतिर हटाउँछन्। त्यही मैले यहाँ चाहिँ सिल्भिकल्चर अपरेसनको कुराहरू फर्स्ट लार्ज अब सानो एरियामा त हामीले खास त्यति मत लागेको छैन। त्यही भएर सानो एरियामा पनि हामीले फार्ममा पनि के छ भने अब जुन चाहिँ अब ठुला रुखहरू निकाल्दै जान्छौँ र विभिन्न चाहिँ यो स्टार्टरमा कोही स्याप्लिङहरू हामीले त्यहाँ रिप्लेस गर्ने ट्रान्सप्लान्टिङ गरेर अनि एउटा काट्ने पनि अर्को फेरि 2 वर्षपछि आउने त्यसरी विभिन्न एज क्लासको राख्यो। बुढो रुख पनि छ भर्खरको अहिले पनि ट्रान्सप्लान्ट गर्छ कोही 2-4 वर्षको भने त्यसले विभिन्न स्टार्टमा चाहिँ म्यानेज गर्यो भने त्यसले विन्ड ब्रेकको कुरामा नि विन्ड ब्रेकको काम गर्यो। एकैचोटि रुखहरू ठुला भयो सबै एकै किसिमको भयो होइन विन्ड ब्रेकमा अनि सबै काट्दै बित्तिकै अनि फेरि भित्रको अरू क्रपहरूलाई ड्यामेज गर्छ होइन फ्रुटलाई पनि। अनि त्यहाँ पनि हामीले अब ठुला रुखहरूदेखि लिएर सानो विभिन्न चाहिँ एज क्लासको सिल्डिङहरू हामीले ट्रान्सप्लान्ट गर्ने म्यानेजमेन्ट गर्यो भने एज क्लास डिस्ट्रिब्युसन गर्यो भने द्याट्स हेल्प्स टु द कन्टिन्यू प्रोडक्सन्स एज वेल एज प्रोटेक्ट द इन्भाइरोमेन्ट हाम्रो फार्म भन्ने कुरा गरेको मैले चाहिँ। त्यहाँले हाम्रो एज क्लास डिस्ट्रिब्युसन यो चाहिँ म्यानेज हुनुपर्छ भनेको एकै किसिमको रुख लगाइदियो भने द्याट्स मे द ड्यामेज हिन्डर गर्छ इन्भाइरोमेन्ट पनि हिन्डर गर्छ अनि प्रोडक्सन पनि बन्द हुनसक्छ होइन। हामीले एकैचोटि लगायो अनि एकैचोटि काटिदियो त नाङ्गो भइहाल्छ नि त होइन ट्रीहरू। त्यस कारणले त्यसलाई पनि एज क्लासमा हामीले यो वी क्यान म्यानेज हाम्रो यो एज क्लासमा राख्नुपर्छ हामीले सिल्भिकल्चर सिस्टममा। कोही अब कुनै ठुलो रुख छ 10 वर्षको छ कोही 5 वर्षको कोही 4 वर्षको कोही नेक्स्ट इयर प्लान्टेसन यसरी गऱ्यो भने यु हेभ टु कन्टिन्यू सप्लाई द दिस रिसोर्सेस फ्रम द फरेस्ट प्रोडक्ट अथवा ट्री प्रोडक्ट भन्न खोजेको। त्यसरी हामीले एज क्लास डिस्ट्रिब्युसन गर्न सक्छौँ। त्यतै रिजेनेरेसनका कुराहरू पनि हामीले नो द एपियर्स अफ द वाट इभेन्ट द नो स्पेसी एडप्ट इन द काइन्ड अफ डिस्टर्बेन्स रिजेनेरेसनका कुराहरूमा पनि वी हेभ टु थिङ्क र स्ट्यान्डहरू चाहिँ डेभलप गर्नुपर्छ। त्यसरी अब एज क्लासहरूमा होइन सिङ्गल कोरेट सिङ्गल एजकोमा चाहिँ गर्दाखेरि यसरी आयो सबै बढ्छ अनि जम्मै एकैचोटि घट्छ काट्दै सिट्यो नि। त्यस्तै अब यो डबल कोरेट स्ट्यान्डमा चाहिँ 2 एज क्लासको एउटा यो क्लासको चाहिँ एउटा यो क्लासको छ एउटा बढ्छ अनि अर्को बढ्छ। यसरी चाहिँ विभिन्न क्लासमा चाहिँ हामीले चाहिँ यो एज क्लासको उसमा हामीले चाहिँ यो डिस्ट्रिब्युसन गर्न सक्छौँ जसले चाहिँ ब्यालेन्स एज क्लासहरू र यसरी माथिदेखि तलसम्मको क्लासहरूको डिफ्रेन्ट एज क्याटेगोरीको चाहिँ प्लान्टहरू चाहिँ वी क्यान ग्रो इन द डिफ्रेन्ट टाइम पिरियड द्याट हेल्प्स द कन्टिन्यू सप्लाई द यो फरेस्ट प्रोडक्टहरू घाँसका कुरा दाउराका कुरा पनि हामीले चाहिँ त्यसरी हामीले एज क्लास डिस्ट्रिब्युसन म्यानेज गर्न सक्यौँ भने फार्मल्यान्डमा पनि द्याट हेल्प्स टु सपोर्ट द निड अफ द एग्रोफोरेस्ट्री प्रोडक्ट है। अब यसरी यो गऱ्यो भने त्यस्तै एज क्लास डिस्ट्रिब्युसनका भने नि मैले अब 5 क्राउन क्लासेस त्यसले गर्दाखेरि एउटा के हुन्छ नि क्राउनको कभरेज पनि फरक पार्छ। अनि कुनै ठुलो रुख छ त्यसले सबै ढाकिदियो अरू खेती हुँदैन भने ठुलो रुख जम्मै एकैचोटि भयो भने त त्यसले क्राउनको कुराहरूमा अरू ड्यामेज गर्ने कुराले डिफ्रेन्ट क्लास गर्दाखेरि कम्पिटिसनको कुराहरूमा लाइटको कुरामा सबैमा द्याट्स इम्पोर्टेन्ट है। त्यस कारणले यो डोमिनेन्ट कुरा कोडोमिनेन्ट इन्टरमिडिएट र ओभर टप भनेर यसरी चाहिँ यो एज क्लासले चाहिँ गर्दाखेरि चाहिँ विभिन्न क्लासले चाहिँ क्राउन कभरेजमा फरक पार्छ। यसको म यो ग्राफबाट तपाईँले भन्छु यो भन्दा पनि यसले चाहिँ के हुन्छ ट्री विथ क्राउन द्याट एक्सटेन्ड कम्प्लिटली एबभ द जनरल लेभल अफ द क्यानोपी द्याट रिसिभ द लाइट फ्रम द एबभ एन्ड फ्रम अल साइड भन्दा यसरी यो होइन इमर्जेन्ट यसरी हाम्रो ट्रीको कम्पोजिसनका कुरा एज क्लासका कुरा गर्दाखेरि यो एकदम ठुलो चाहिँ एकैचोटि बढ्यो त्यसलाई चाहिँ साइडबाट लाइट पाउँछ उसलाई चाहिँ अरूसितको त्यति इफेक्ट नै गर्दैन भने क्राउनको क्लासमा है। डोमिनेन्ट यो डी यसले चाहिँ डोमिनेन्ट गर्यो तलकोलाई सबैलाई ढाकिदिने काम गर्यो इन्टरमिडिएट पनि काम गर्यो भने त्यस्तै इन्टरमिडिएट भनेको यो चाहिँ छ आई यसले इन बिट्विन डोमिनेन्ट र अनि त्यसपछिको कोडोमिनेन्टको बिचमा आयो यसले पनि राम्रोसित ग्रोथ नहुन सक्छ होइन। यसरी छ भने अनि ओभर टप भनेको
यसले चाहिँ सबै रुखले ढाकेको चाहिँ यस्तोमा अब सेड लभिङ मात्रै लाउन सक्ने भयो। यसमा अर्को ट्रीहरू त्यसरी त्यसले विभिन्न एज क्लासको गरिदियो भने अब यसले चाहिँ डिफ्रेन्ट स्टाटामा फरक पार्न सक्छ। त्यस कारण यो क्राउनको चाहिँ डेन्सिटीको आधारमा पनि हामीले एज क्लासहरू चाहिँ त्यसको स्पेसिस कम्पोजिसनहरू हामीले छुट्याउनु पर्छ भनेर यसरी यो सिल्भिकल्चर म्यानेजमेन्टमा हामीले त्यहाँ हामी लपिङ गर्छौँ होइन अनि कपिसिङ गर्छौँ। हामी त्यहाँ यस्तो छ भने हामीले यहाँको रुखहरू चाहिँ हाँगा बिगा काट्ने गरेर छिमल दिएर अनि वी हेभ टु मेक द मोर चाहिँ सनलाइट लिने काम गराउँछ हामीले सिल्भिकल्चर प्र्याक्टिस गरेर। नत्र अब यो प्लान्ट त आउनै सकेन नि भने यो प्लान्ट आउनको लागि चाहिँ हामीले वी डु द दिस अब यसलाई ट्रिनी यसको लपिङहरू गरेर वी हेभ टु remove all these branches and twigs त्यसरी निकाल्न सक्छ। त्यसरी पनि हामीले यो क्राउनहरूको म्यानेजमेन्ट गर्ने डिफ्रेन्ट एज स्टार्टमा हामीले त्यो गर्न सक्छौँ। जस्तै अब हेर्नुहोस् यो पनि त्यही हो, हामीले विभिन्न स्पेसिसहरू छ होइन। अब सिट्रसहरू छ अनि इटेरियाजहरू छ होइन, कफी छ यहाँ तल यहाँ छ नि। त्यस्तै अब यो केरा पनि लगाएको छ, अब यो सुन्तला छ र डिफ्रेन्ट स्पेसिसहरू छ। यो चाहिँ ठुलो रुखहरू छ। अब यसले चाहिँ खासै त्यति असर गरेन भने ट्रीहरू यहाँ लगाएको छ भने अब त्यो मुनि चाहिँ हामीले अब केराहरू चाहिँ माइट बी वर्क विथ यसले त्यति धेरै हल्को लाइटले चाहिँ यसलाई केराकोलाई त्यति ड्यामेज गरेन भने त्यस्तै अरू स्पेसहरू चाहिँ डाइरेक्टली सेयर लभिङमा हामीले कफीहरू लगायौँ भने जहाँ चाहिँ लाइट चाहिँ इन बिट्विन लाइट पुग्ने ठाउँमा हामीले चाहिँ वी क्यान ग्रो द अदर स्पेस भने यसरी कम्पोजिसन अफ द दिज फ्रुट ट्रिज एन्ड अरू other trees and coffees can be grown in the same land area with the different silvicultural practices, other choice of species. These are some examples. Above ground ko kura ani below ground ko kura garयौं। below ground ma के छ नि अब हामीले चाहिँ यो deep rooted plantहरु र shallow rooted को कुराहरु हामीले हेर्नु पर्छ। माथि त लाइट को कुरा गरे भने डिप रुटेड तल्लो उसमा के हुन्छ भने अब स्यालो रुटेड भयो भने कम्पिटिसन हुने भयो। यो जति केरा त उछ नि त एकदम स्यालो रुटेड हो, तर यसको ट्री चाहिँ डिप रुटेड भएको हुनाले अनि देन केरा दिस बनाना क्यान बी युटिलाइज द मोइस्चर न्युट्रिएन्ट फ्रम द दिस सर्फेस अफ द सोइल। स्यालो छ त्यसरी हामीले विभिन्न रुटको साइजमा पनि यो न्युट्रिएन्ट र मोइस्चरको कन्सिडर गर्न हामीले यसरी चाहिँ यो रुटको डिस्ट्रिब्युसन कोकोनटहरु हैन, यो भनेको नरिवलहरु पूर्वतिर हैन, पाइनएप्पल हैन, यस्तै कोकाहरु छ यो साउथ अमेरिकातिर चाहिँ हामीतिर छैन। त्यसरी यसरी हामीले चाहिँ यो पाइनएप्पलहरुको चाहिँ र कोकोनटको नि कम्बिनेसन यसरी चाहिँ स्यालो र डिप रुटेड भनेर हामीले प्लान्टेसन गर्न सक्छौं, भर्टिकल र इभन द होरिजन्टल। त्यसरी हेर्नुस् त कोकोनटको चाहिँ अब यो नरिवल यस्तो हुँदो रहेछ, कोका यो साउथतिर हुन्छ, यसको अलि डिप हुँदो रहेछ 2 मिटर डेप्थ भने यसले 1 बिलो द 1 मिटर हुँदो रहेछ नरिवल भने। यसरी हामीले चाहिँ यो प्लान्टेसन गर्दाखेरिका यसको त्यतै पाइनएप्पल नरिवल पनि लगाए, पाइनएप्पल अझ चाहिँ यो एक भनेपछि यो चाहिँ लगभग 50 यो त 30 सेन्टिमिटर जतिमा चाहिँ पाइनएप्पल चाहिँ हुँदो रहेछ नि, कोकोनट चाहिँ 1 मिटर तल गयो। त्यसकारणले यो चाहिँ त्यसले मोइस्चरमा न्युट्रिएन्टमा चाहिँ कम्पिटिसन हुन पाएन, यसले यो सर्फेसबाट लिन पाए, यसले चाहिँ बिलो द 1 मिटर भन्दा तल डिजाइन हो। त्यसकारण these are some examples that helps to the to minimize the competitions। भने यसरी चाहिँ हाम्रो विभिन्न स्पेसहरुको चाहिँ कम्पोजिसनहरु, प्लान्टिङहरु, डिस्टेन्सहरु चाहिँ हामीले गर्नुपर्छ भन्ने खोजेको। हेर यो सिल्भिकल्चर सिस्टममा जस्तो अब हामी अब सिलो पास भनेको हामीले घाँस पनि लगाउने, गाई बस्तु पाल्ने, हामीले के गर्छौं भन्दाखेरि अब नर्मली चाहिँ त्यस्तोमा हामीले स्पेस ग्राउन्ड इन द block configuration or the along the plot boundary or the design place, foliage is lopped and periodically and feed to the animals। हामीले के गर्छौं कट एन्ड क्यारी सिस्टम यस्तो प्लान्ट लगाउँछौं जसले चाहिँ महिनै पछि चाहिँ घाँस आउन सकोस्। हाँगा आउँछ पलाउँछ जस्तो ल्युसिनाहरु हैन, हामीले इपिलिपहरु हाँगा काट्यो फेरि पलाउँछ फेरि लगायो, त्यो प्रोटिन पनि भयो, न्युट्रिएन्ट पनि दिन्छ र यसरी घाँस रुख लाउने काटेर खुवाउने गाई बस्तुलाई तो कट एन्ड क्यारी सिस्टम छ। त्यसरी सिल्भर हामीले कन्टिन्यू हामीले कटिङ गर्दा पनि इट कम अप त्यस्तो स्पेस गर्छौं हैन। लाइभ फेन्स भनेको हामीले चाहिँ अब यो विन्ड ब्रेकहरुमा अथवा चाहिँ फोडर ट्रीहरु चाहिँ हामीले किनारमा लगाएर त्यसले फेन्सिङ गर्ने काम गर्छ र चाहिँ फोडर दिएर जसले चाहिँ ग्रेजिङ कन्ट्रोल गर्ने कुराहरुमा अरु काम गर्छ। त्यसरी हामीले विभिन्न किसिमले हामीले सिल्भर पासल सिस्टममा पनि हामीले गर्ने यसरी। यसमा अब यसले
यहाँबाट लिएर आयो, घाँस लिएर आयो, अनि गाईबस्तुलाई खुवायो, अनि यो पोल पनि दाउराको लागि युज गर्यो भने, अनि यसरी लाइभ फेन्स भने त्यही चाहिँ हाँगाहरू चाहिँ तलको चाहिँ सबै काटेर चाहिँ गाईबस्तुलाई खुवायो, त यसले फेन्सिङको काम पनि गर्यो। यसरी दुईटै पर्पजमा हामी चाहिँ वी क्यान वर्क फर द दिस सिल्भिकल्चर प्र्याक्टिस फर द सिलोपासल सिस्टम। केही छ त्यस्तै हो सिल्भिकल्चरको फोटो ट्रीको हामीले अहिले कुरा गर्दाखेरि अब हामीले अहिले पनि पहिला भनिसकेँ मैले, फास्ट ग्रोइङ हुनु पर्यो, हाई प्रोडक्टिभिटी लिप्स र पड हुनु पर्यो, ड्राई सिजनमा पनि ड्राई जुन बेला नहुने त्यो बेला दिनु पर्यो नि। जस्तो हाम्रो नेपाल के सँगले माघ फागुन चैत वैशाख घाँसै हुँदैन। अब अहिले त बारीमा खेतमा जताततै घाँस छ, अनि जुन बेला ड्राई भइरहेको छ त्यो बेला हुने खाले हाम्रो चाहिँ हुनु पर्यो फोटो ट्रीहरू, अनि इजिली चिप हार्भेस्ट सबैले काट्न सक्ने निकाल्न सक्ने हुन्छ। त्यसमा यो अर्को के हुनु पर्यो, न्युट्रिएन्ट हुनु पर्यो, एबिलिटी टु रिफर्म रिकभर द प्रेडेटरी हार्भेस्ट, काटे पनि फेरि पलाउन सक्ने पर्यो, कपिसिङ हुनु पर्यो होइन। हामीले सिल्भिकल्चर प्र्याक्टिसमा कपिसका कुरा काट्यो फेरि आउनु पर्यो, सुटहरू प्रशस्त आउनु पर्यो होइन, ड्रटहरू लङ लिभ हुनु पर्यो। यसरी हामीले प्रोटिनका सबै यस्ता खाले हाम्रो स्पेसहरू छान्छौँ जसले चाहिँ कपिस आइरहनु पर्यो, अनि एकपल्ट काट्यो नि फेरि पलाउने, 2-3 पटक आउने वर्षमा, त्यस्तो खाले कपिस स्पेसहरू हुनपर्छ भन्न खोजेको। त्यसरी अब यो लङ लिस्ट छ, दिज आर द सम एक्जाम्पल्स, आई विल नट गो टु द one by one, त्यस्तै होइन। दे आर द सम स्पेस, त्यसको हाइटका कुरा, ग्रोथका कुरा, कपिसिङको एबिलिटी, जसको हामीले एग्रोफरेस्ट्रीमा चाहिँ हामीले कपिस स्पेसहरू भयो भने हामीलाई चाहिँ ग्रिन म्यान्युरिङ गर्नलाई, फोडरमा खुवाउनलाई, इभन दाउराको लागि चाहिँ धेरै बेटर हुन्छ। त्यसले जो सिल्भिकल्चर जो नेचर के छ भन्ने कुराहरू चाहिँ मैले चाहिँ त्यता फोडरका कुराहरूमा अदर पोसिबल भने त्यसरी दिज आर सम एक्जाम्पल्स विथ द स्पेसिस भनेर मैले राखिदिएको। त्यस्तै अब नेक्स्ट चाहिँ अब यो लास्ट चाहिँ मैले अब सक्छु अब 15 मिनटमा 20 मिनटमा। अब नाउ द कम्स टु द ट्री क्रप इन्ट्र्याक्सन्स। जस्तो त्यही अहिले भनेकै कम्पिटिसनका कुराहरूमा हाउ द ट्री एन्ड क्रप आर इन्ट्र्याक्सन्स एग्रोफोरेस्ट्री सिस्टम। सोलर आयो त्यसले के गर्छ, कति चाहिँ लाइटहरू चाहिँ ओभरल्याप गरिदिन्छ, कति इन्टरसेप्सन हुन्छ होइन, कति चाहिँ फ्रिली जान्छ होइन। अब यो मकैहरूलाई चाहिँ लाइट धेरै चाहिने भएको हुनाले यस्तो बिचमा लाउनु पर्छ ताकि लाइटको सेन्सिटिभ छ भने, जहाँ चाहिँ अब लाइटलाई सेड लभिङ छ नि यहाँ लाउन सक्छ भने। त्यस्तै यो झारपातहरूको लिटरहरू कुहिन्छ, त्यो कुहेर मल बनाउँछ होइन भने। यस्तै अब यो स्यालो रुटेड ट्री छ होइन, डिप रुटेड ट्री छ, यसले लिटर डिकेङ हुने, त्यो डिकेङ फेरि चाहिँ गो टु द न्युट्रिएन्टमा जान्छ, न्युट्रिएन्ट चाहिँ गो टु द प्लान्टमा, अनि प्लान्ट अपटेक गर्छ। फेरि यो झार पातहरू कुहिन्छ, कुहिएको चाहिँ मल हुन्छ सोइलमा, देन इट अगेन गो टु द एटमोस्फियर बाई अपटेक बाई न्युट्रिएन्ट, प्लान्ट न्युट्रिएन्टले अपटेक गर्छ र क्रपको पनि लिटरहरू यहाँ कुहिन्छ, त्यो कुहिएको पनि मल हुन्छ। त्यस कारणले यो इन्ट्र्याक्सन द ट्री क्रप इन द साइमल्टेनियस एग्रोफोरेस्ट्री सिस्टम सेडिङ हुन्छ होइन। यहीबाट बी भनेको कम्पिटिसन फर वाटर एन्ड न्युट्रिएन्ट, दुईवटा हुन्छ, वाटर एन्ड न्युट्रिएन्टमा कम्पिटिसन हुन्छ यहाँ मोइस्चरमा। त्यस्तै लिटर फल हुन्छ यहाँ चाहिँ, त्यस्तै लिटर फलबाट न्युट्रिएन्टहरू रिचार्ज हुन्छ, कार्बन नाइट्रोजन फस्फरस। अनि डिप रुटेड ट्री प्ले द रोल फर सेफ्टी नेट। र तलबाट चाहिँ यसरी के हुन्छ नि, न्युट्रिएन्टहरू चाहिँ जुन क्रपले लिने न्युट्रिएन्टहरू तल जाँदैन, तर डिप रुटेड प्लान्टले चाहिँ मोइस्चर पनि लिन्छ र न्युट्रिएन्ट पनि यहाँ लिन्छ। यो न्युट्रिएन्ट अपटेक बाई द प्लान्ट्स from the deep rooted and come with the surface of soil, which helps to the nutrient recycling and increase the organic matters in the other crops. Symbiotic पनि हुन्छ। यसरी different layer को चाहिँ root uptake ले nutrient मा moistures मा they are to association and not competitions and helps for the these are some typical example of tree crop interaction भन्न खोजेको। अब यसैलाई अब यो रिसर्च गर्नेहरूले यसरी गर्छ हैन। यही ट्री क्रप इन्टरेक्सन क्रप हुन्छ, ट्री क्रप न्युट्रिएन्ट ट्रान्सफर गर्छ, y1 y2 y3 भनेर यसरी गरेछ। यो ट्रीले यो नाइट्रोजन फिक्सिङ गर्छ, लिग्युम प्लान्टले नाइट्रोजन फिक्सिङ गर्छ, अनि CO2 फिक्सिङ गरेर अनि त्यसले चाहिँ के भन्दा फोटोसिन्थेसिस प्रक्रियाबाट अनि फ्रुटहरू दिने, लिफ लिटरहरू, भेजिटेबल ग्रोथ हुने। अनि त्यही कुराहरू चाहिँ
अब यो ती कुराहरूले प्र्याक्टिस गरेर अनि त्यसपछि ट्रीको प्रोडक्टहरू नाइट्रोजनको स्टक कार्बन स्टक हुने अर्ग्यानिक म्याटर बढ्ने इरोजन कन्ट्रोल हुने सेफ्टी नेट न्युट्रिएन्ट तलबाटको पनि माथि आउने काम गरेर यसले यिल्ड चाहिँ अब कति लस हुन्छ कति गेन हुन्छ क्रपमा यदि फ्यालो हुँदा के हुन्थ्यो अब यसरी चाहिँ एग्रोफोरेस्ट्री सिस्टम गर्दा के हुन्छ त न्युट्रिएन्टको र ट्री क्रप इन्ट्रेक्सन गर्दाखेरि यिल्डमा कति फाइदा भयो कति बेफाइदा हुन्छ भने यसरी पनि हामीले चाहिँ यो नेट बेनिफिट ट्री क्रप इन्ट्रेक्सन विथ हेज रो इन्टरक्रपिङ सिस्टमहरू यसरी हामी पनि विभिन्न डेप्थको न्युट्रिएन्टको लिचिङ गरेर पनि हामीले चाहिँ मेजर गर्न सक्छौँ रिसर्च गर्न सक्छौँ भन्ने खोजेको यसरी चाहिँ यिल्ड अफ द कन्ट्रोल मोनो क्रपिङ सिस्टम्स अनि है चाहिँ यसरी सिङ्गल क्रपिङ मोनो क्रपिङ गरेर हामीले गर्न सक्छौँ भनेको छ यसरी चाहिँ हामीले यो न्युट्रिएन्टको चाहिँ ट्री क्रप इन्ट्रेक्सन हुन्छ यो एडभाइस सिस्टममा इट्स मस्ट हैन यसले तीनटा किसिमको हुन्छ पोजिटिभ हुन्छ न्युट्रल हुन्छ र नेगेटिभ तीन किसिमको चाहिँ ट्री क्रप इन्ट्रेक्सन हुन्छ है यसले स्पेसमा केमा हुन्छ भन्दाखेरि लाइटमा मोइस्चरमा न्युट्रिएन्टमा र स्पेसमा चारवटा के उसमा यिनीहरूको इन्ट्रेक्सन हुन्छ त्यो इन्ट्रेक्सन आइदर पोजिटिभ नै हुन्छ नेगेटिभ नै हुन्छ अथवा न्युट्रल इन बिट्विन दुईटा त्यसैलाई यहाँ यसरी छुट्याइदिएको छ type of interactions tree crop effect of the interaction in the populations and crop र tree मा के हुन्छ भन्दाखेरि म्युचुअलिजम भनेको इन्ट्रेक्सन फेभरेबल टु द ट्रु पपुलेसन दुईटालाई फाइदा हुन्छ जस्तो यो राइजोबियम ब्याक्टेरिया लेगुमिनस स्पेसिसहरू हामीले चाहिँ एग्रोफोरेस्ट्री सिस्टममा लाउँदाखेरि